तपाईको अपर तामाकोसि 80 अर्बमा सिध्याइयो 80 अर्बमा सिध्याको 0.75% भनेको 65 करोड पैसा हुन्छ त्यो पैसा कहाँ गयो अब म खोज्छु म कसैलाई छोड्ने वाला छैन तपाईहरु मलाई साथ म चुनाव जितु नजितु युवाहरुले मलाई साथ दिनुस् म कसैलाई छोड्ने वाला छैन त्यही पैसा ल्याएर चुनाव लडे इतिहासमा त्यो पैसा कहाँ गइराछ भने कसैले खोज्ने हिम्मत गर्यो न स्थानीय सरकारले खोज्यो न युवाहरुले खोज्नुभयो न केन्द्रीय स्तरमा प्रोटेस्ट गर्ने साथीहरुले खोज्नुभयो एउटा हाइड्रो पावरको उदाहरण दिए मैले त्यो 65 करोड त कतिवटा हाइड्रो पावरबाट आउँछ हामीलाई यो पैसा खोज्ने हामीले प्रतिबद्धता गरेका छौँ त्यो पैसाले दोलखा जिल्लामा विकास गर्ने हामीले प्रतिबद्धता गरेका छौँ यो सँगसँगै अर्को रोयल्टी भन्ने शब्द छ यसमा तपाईँको हाइड्रो पावरमै तपाईँको हाइड्रो पावर सेक्टरमा अर्को के हुन्छ भने रोयल्टी भन्ने शब्द हुन्छ रोयल्टीमा तपाईँको मैले तपाईँहरू सबैलाई अप्पर तामाकोसी थाहा भएको कारणले त्यही नाम लिँदैछु अप्पर तामाकोसीले आजको दिनमा पनि लगभग 456 लाख रुपियाँ दैनिक पैसा कमाइराखेको छ 456 लाख कमाउँदै गर्दा त्यसको 2% आउन हुने पैसा चाहिँ नेपाल सरकारले काटेर राखेको हुन्छ त्यो चाहिँ स्थानीय दोलखावासीले ल्याएर लगानी गर्ने हो त्यो भनेको तपाईँको सबै हाइड्रो पावरबाट हामीले त्यो 2% ल्याउने हो भने लगभग तपाईँको 1 अर्ब पैसा आउँछ वार्षिक त्यो 1 अर्ब पैसा कहाँ गइरहेछ अब हामी खोज्छौँ आजसम्म कसलाई थाहा छ त्यो 1 अर्बको विषयमा त्यो 1 अर्ब ल्याएर दोलखा जिल्लामा हामीले हरेक पालिकामा पठाउने हो भने विकास त्यहाँबाट सुरु हुन्छ आजसम्म त्यो 1 अर्ब कसले एन्सर दिन सक्छ हामीले यहाँ प्रयोग गरेका छौँ भनेर त्यो सामाजिक उत्तरदायित्वको पैसा कहाँ गयो भनेर कसले एन्सर दिन सक्छ अब हामी खोज्छौँ त्यस पछाडि हामी एन्सर दिन्छौँ तर युवा साथी हो तपाईँहरूले मलाई हरेक पल सहयोग गर्नुपर्छ दोलखामा हामी युनिभर्सिटीको निर्माण गर्छौँ यो कुरामा हामी सक्छौँ मैले अध्ययन गरिसकेको छु 1 नम्बरको बुदामा मैले तपाईँहरूलाई यसरी विस्तृत गरेँ 2 नम्बरमा हामी नमुना अस्पताल बनाउँछौँ तपाईँहरूलाई थाहा छ दोलखाली जनताको एउटा सामान्य प्रब्लम हुन्छ उपचार गर्न काठमाडौँ पुग्नुपर्छ उपचार गर्न काठमाडौँ पुग्दाखेरि लाग्ने खर्चमा यही दोलखा जिल्लामा हामी उपचार सम्भावना छ जुन हस्पिटल अपरेसन थिएटर सहितको हुनुपर्ने छ इमर्जेन्सी अवस्थामा आज 2 लाख 4 लाख रुपियाँ तिरेर चाहिँ तपाईँको हेलिकप्टर चार्टर गरेर काठमाडौँ जानुपर्ने अवस्था छ त्यो अवस्थालाई अब हामी दोलखा जिल्लामा नै टुङ्ग्याउँछौँ आफ्नो घोषणा पत्र र प्रतिबद्धता यहाँ युवाहरूमा जनताहरूमा सुनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधिसभा सदस्य उम्मेदवार जगदीश खरेलज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्पूर्ण दोलखावासी आमा बुवा दाजुभाइ दिदीबहिनी साथै सम्पूर्ण मेरा सहकर्मी साथीहरू आज यस दोलखाली युवा समाजले यो बृहत अन्तर्क्रिया कार्यक्रम प्रत्यक्ष उम्मेदवार तर्फहरूलाई राख्दै गर्दाखेरि उम्मेदवार साथीहरू यस कार्यक्रममा आउन सक्नु भएन किनभनेदेखि तपाईँहरूलाई म के भन्छु भनेदेखि जनताको अगाडि युवाको अगाडि उहाँहरूले अनमार देखाउन सक्नु भएन आउनु पर्थ्यो उहाँहरूले युवा स्वरोजगारका कुरा गर्ने त्यस पछाडि तपाईँको युवालाई व्यवस्थापनको कुरा गर्ने युवाको भोट चाहिन्छ भन्ने त्यस पछाडि दोलखाली समाज दोलखाली युवाहरूको अगाडि आज किन अनमार देखाउन सक्नु भएन उहाँहरू किन उपस्थित हुन सक्नु भएन हामी त हिम्मत गरेर आएका छौँ दोलखाली जनताको निम्ति हामी आएका छौँ उहाँहरूका सबै कुराहरू सम्बोधन गर्न हामी सक्ने भएर आएका छौँ हाम्रा भिजनहरू स्पष्ट छन् हाम्रा भिजनहरू देखाउन सक्छौँ यिनै दोलखाली युवा चाहिन्छ भनेर सधैँभरि उफ्रिराख्ने उहाँहरूले क्वेसन गर्ने बेलामा उहाँहरू उपस्थित हुन नसक्ने कति लज्जास्पद छ राजनीतिक तपाईँहरूले यो कुरा अब याद गर्नुपर्छ पुराना यो व्यतिथिलाई तपाईँहरूले हटाउनुपर्छ तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरू चोकमा गएर युवालाई हामी यो व्यवस्थापन गर्छौँ त्यो व्यवस्थापन गर्नुभएको छ त्यो भन्दै गर्दाखेरि युवाको अगाडि किन आउन सक्नु भएन आम तपाईँहरूले क्वेसन सोध्नुपर्छ हरेक चोकमा भेट्दाखेरि तपाईँहरूले उहाँलाई भन्नुपर्छ हाम्रा क्वेसनको एन्सर अब कसले दिन्छ यहाँ तपाईँहरूको एन्सरको हामी प्रतीक्षामा चरीकोटको 7 बटेमा हामी युवाले क्वेसन गर्न तयार भएका थियौँ हामी दोलखाली जनता त्यहाँ जम्मा भएका थियौँ तपाईँहरू किन आउनु भएन अब तपाईँहरूको हामीलाई विश्वास छैन हिजो घरमा आएर तपाईँहरूले जसरी ढाँट्नुभयो आज ती कुराको एन्सर दिनुपर्छ त्यो गर्न सकेनौ भन्ने तपाईँहरूलाई लाज लागेर हाम्रो अगाडि अनुहार देखाउन सक्नु भएन अब तपाईँहरूलाई तपाईँहरूको प्रति हामी कति विश्वास गर्ने तपाईँहरूलाई अब हामी भोट हाल्ने कि नहाल्ने कति समय ढाँट्नुहुन्छ भनेर तपाईँहरूले क्वेसन गर्नुपर्छ
अब यहाँ तपाईँहरु जति जना आउनु भएको छ तपाईँहरु जहाँबाट सुन्दै गर्नु भएको छ यी सुने तपाईँहरुले पनि जो जोले सुन्नु भएको जहाँ हुनुहुन्छ एक मिनट मेरा कुरा सुन्नुस् अब हाम्रा भिजनमा हामी क्लियर छौँ हामी सत्य बाटो हिँडिरहेका छौँ सबैलाई सुधार्न भनेकै भनेर हिँडेका छौँ सुधार्ने क्रममा सबैजना सुध्रिनु पर्छ अब हामीबाट सुध्रिन सुरु गर्छौँ तपाईँबाट सुध्रिन सुरु गर्नुपर्छ हाम्रा घोषणा पत्रहरू म अरूलाई अब धेरै गाली गर्दिनँ सबै तपाईँहरू दोलखाली आम जनतालाई यो कुरा थाहा छ मैले भन्नुभन्दा तपाईँहरूकै मनमा भएका कुराहरू तपाईँहरूभित्र राखेर उहाँहरूलाई भेट्दा गर्नुहोस् मेरा आफ्ना एजेन्डाहरू म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु अब मेरा एजेन्डाका विषयमा तपाईँहरूलाई कुनै शङ्का उपशङ्का भयो भने तपाईँहरू मलाई जहाँसुकै चोकमा बसेर सोध्न सक्नुहुनेछ तपाईँहरूले मलाई बाटोमा भेटेर सोध्न सक्नुहुनेछ सँगसँगै मैले बोलेका एजेन्डाहरू मैले यो मेरो कार्यकालभित्र गर्न सकिनँ भने तपाईँहरूले मलाई चोकमा पसार्न सक्नुहुनेछ आजसम्म दोलखाली जनताले यो हिम्मत कसैले पनि गरेन हामीले गल्ती गरेका रहेछौँ हिजो उहाँहरूले चाहिँ हामीलाई दिएका एजेन्डा तपाईँहरूले किन गर्नु भएन भनेर स्वयं मैले पछार्न सकिनँ तपाईँहरूले पछार्न सक्नु भएन त्यसैको बावजुद आज हामीले यो दिन भोगिरहेका छौँ हामी युवा निस्किनु पर्ने भएको छ बाध्यता भयो युवाको अगाडि किन आउनु भएन मेरो पहिलो क्वेसन यो हुन्छ भोलि तपाईँहरूले एन्सर कहाँ दिनुहुन्छ कुन अनुहार दिएर देखाउनुहुन्छ त्यसको प्रतीक्षामा छौँ भन्दै मेरा अब घोषणा पत्रहरू तपाईँहरूलाई म सार्वजनिक गर्छु मेरा घोषणा पत्रको विषयमा तपाईँहरूलाई ब्रिफिङ गर्छु तपाईँहरूलाई मेरा घोषणा पत्रको विषयमा कुनै तपाईँहरूलाई शङ्का उपशङ्का लागेमा मलाई क्वेसन यही ठाउँमा गर्न सक्नेछ त्यसको एन्सर प्रतिवाद गर्न म तयार छु मेरा घोषणा पत्रहरू तपाईँलाई भन्दै गर्दाखेरि तपाईँहरू सबैले सायद घोषणा पत्र हातमा पाउनु भएको छ कि छैन नपाउँदै गर्दाखेरि पनि हाम्रो साथीहरूबाट लिन सक्नुहुन्छ त्यो नलिँदै गर्दा नि म सबै तपाईँहरूलाई पढेर थोरै ब्रिफिङ गर्छु मैले 5 वर्षभित्र गर्न सक्ने मात्रै कार्यको विवरण बनाएको छु मैले घोषणा पत्र बनाउँदाखेरि दोलखालाई समेटेर म पनि 50 वटा बुँदा बनाउन सक्थेँ 50 वटा बुँदा कहिले सक्ने त्यो बुँदाले चाहिँ कति काम गर्छ त्यसले कति असर गर्छ जिल्लालाई 50 वटा बनाएर 15 वर्ष 20 वर्षसम्म काम नगर्ने होइन जति हामी कहाँ जति घोषणा पत्र बनाएका छौँ त्यो हाम्रो सम्भावित 5 वर्षमा गर्न सक्ने मात्रै छैन हामीलाई कसैलाई झुक्याउनु पर्ने छैन त्यो नझुक्याउँदै गर्दाखेरि जति सत्य छ दोलखा जिल्लामा जति सम्भावना छ त्यो 5 वर्ष कार्यकालमा जति गर्न सकिन्छ त्यो मात्रै बनाएका छौँ 1 नम्बरमा शिक्षा नीति सुधार गर्ने तथा दोलखामा महाविद्यालय बनाउने यसको अर्थ के छ भनेदेखि तपाईँहरूलाई म प्रस्ट्याउन चाहन्छु नीति सुधार गर्ने म पनि यही कालिम्चोक विद्यालयमा पढेको विद्यार्थी हुँ तपाईँहरूले आज पनि देख्नु भएको छ बोर्डिङ र स्कुलको एजुकेसनमा किन कम्पेयर फरक भइराखेको छ किन बोर्डिङमै मान्छेहरू निहित भइरहेका छन् स्कुलमा तपाईँको चाहिँ लोकसेवा पास गरेर 10औँदेखि 20औँ वर्ष एजुकेसनमा पढाइरहेका विद्यार्थी टिचरहरू र तपाईँको बोर्डिङमा भर्खर फ्रेस आएका एसएलसी आइए बिए पढेकाले आएर पढाएको गुणस्तर शिक्षामा किन फरक भएको छ यसको अर्थ के छ भनेदेखि तपाईँको एजुकेसन सेक्टरमा पनि अब फ्रेस चाहिएको छ यो समयअनुसारको परिवर्तन चाहिएको छ स्कुलमा तपाईँको लोकसेवा पास गरेर एसएलसी पास गरेको एजुकेसन किन फरक छ त्यो नीति सुधार गरेर अब हामीले चाहिँ 20औँ 25 वर्षदेखि त्यो एजुकेसन सेक्टरमा नचोड्ने सरकारी स्कुल सरकारी टिचरहरूलाई चाहिँ विश्रामनी नै लाएर अब फ्रेस टिचरहरूले पढाउनुपर्छ त्यो बोर्डिङ र त्यो स्कुलको एजुकेसन बराबर क्वालिटीको हुनुपर्छ ताकि सबै दोलखाली जनताका विद्यार्थीले गभर्मेन्ट स्कुल पढ्दाखेरि पनि सन्तोष लिन सक्ने बनाउने हामी त्यो अनुसारले नीति सुधार गर्छौँ दोलखामा अहिलेको दिन आजको दिनमा लगभग धेरैवटा फ्याकल्टी स्थापित भइसकेको छ अब यसलाई हामी समेटेर नपुग फ्याकल्टी थपेर दोलखामा हामी युनिभर्सिटीको निर्माण गर्छौँ यो कुरामा हामी सक्छौँ मैले अध्ययन गरिसकेको छु 1 नम्बरको बुदामा मैले तपाईँहरूलाई यसरी विस्तृत गरेँ 2 नम्बरमा हामी नमुना अस्पताल बनाउँछौँ तपाईँहरूलाई थाहा छ दोलखाली जनताको एउटा सामान्य प्रब्लम हुन्छ उपचार गर्न काठमाडौँ पुग्नुपर्छ उपचार गर्न काठमाडौँ पुग्दाखेरि लाग्ने खर्चमा यही दोलखा जिल्लामा हामी उपचार सम्भावना छ जुन हस्पिटल अपरेसन थिएटर सहितको हुनुपर्ने छ इमर्जेन्सी अवस्थामा आज 2 लाख 4 लाख रुपियाँ तिरेर चाहिँ तपाईँको हेलिकप्टर चार्टर गरेर काठमाडौँ जानुपर्ने अवस्था छ त्यो अवस्थालाई अब हामी दोलखा जिल्लामा नै टुङ्ग्याउँछौँ यहीँनिर उपचार हुने वातावरण तयार गर्छौँ हामीले पाउने केही सरकारी पैसा मैले केही पाउँदै गर्दाखेरि म हस्पिटलमा लगानी गर्छु किनभनेदेखि जुन काममा हात हाल्छु म त्यो सकेर छोड्छु म नत्र हात हाल्दिनँ मैले आजसम्म हेर्नुहोस्
योभन्दा अगाडि ज जसले हात हाल्नु भयो छोड्नु भयो ती कामहरूमा सधैँभरि मागेर ल्याउने खाने मागी ल्याएर खाने भाँडो भएको छ। अब हामी मागी ल्याएर खाने भाँडो होइन, जुन कुरामा हात हाल्छौँ त्यो काम हामी सिद्ध्याएर छोड्छौँ, यो मेरो प्रतिबद्धता हो। तपाईँहरूलाई म तिन नम्बरमा म जान्छु, तपाईँको खरडुङ्गा ब्याङ्कले साइड मलाई थाहा नहुँदैखेरि हो त्यो चलेको, मलाई त्यो चलेको थाहा छैन, आज पनि त्यो संरचना छ। त्यो खाने किन सुरुवात हुन सकेन, किन बन्द गरियो, कसका कसले बन्द गर्यो, त्यो कुरा हामीलाई त्यो हामी खोज्दैनौँ। त्यो भनेको तपाईँको चाहिँ हामी त्यहाँको मेटेरियल बाहिर पठाएर नेपालकै अर्थोपार्जनमा हामी टेवा पुर्याउन सक्छौँ, दोलखाली युवाहरूलाई हामी त्यहाँ रोजगार दिन सक्छौँ। हाम्रो यो खरडुङ्गा मेन साइडले नेपाल दोलखा र युवाहरूलाई समेटेर हामी अगाडि बढ्नेछौँ, त्यो सञ्चालनमा हाम्रो ल्याउने प्रतिबद्धता हो। तपाईँको खरडुङ्गा कृषि अन्तर्गत मैले के भन्छु भने कृषिमा पनि एकत्रित कृषि हुनु पर्यो। माटो टेस्ट गर्छौँ हामी, माटो टेस्ट गरेर त्यो एरियामा कुन के उब्जनी हुन्छ त्यही खालको हामी लगभग एकत्रित कृषि गर्छौँ। आज तपाईँहरूलाई मैले देखाइरहेको छु, हिजो सुरुवातमा यही चोकमा 500 रुपियाँ केजी बिकेको किबी आज किन 100 रुपियाँ हुँदैछ, त्यो किन व्यवस्थापन नगरिदिएको, व्यवस्थापन गर्नु पर्दैन। ल 100 रुपियाँमा आयो, कमसे कम एउटा कोल्ड स्टोर खोलिदिएर, हरेक पालिकामा कोल्ड स्टोर खोलिदिएर त्यसलाई व्यवस्थापन गरेर राखिदिएको भए अक्सिजन अभेद्दा आज पनि त्यो कृषकले तपाईँको 500 रुपियाँ नै पाउने थियो, कृषकले आज 100 रुपियाँमा बेच्दैछ। त्यस्ता कृषि ती कुराहरू हामी व्यवस्थापन गर्छौँ। मैले आजको दिनमा पनि मैले खेत रोपेको छु तर समयमा मैले मल पाएको छैन, त्यो मल किन उपलब्ध गराउन नसकेको? एकजना व्यक्तिले माफिया तरिकाले लुकाएर ल्याएर मल बेच्न सक्छ, नेपाल सरकारले सक्दैन। त्यस कुरामा अब हाम्रो पहल हुन्छ। दोलखाको लागि बिना नाफामूलक हामी जतिमा खरिद भएर आयो कस्टिङ मात्रै जोडेर समयमा बिना नाफामूलक हामी मल उपलब्ध गराउँछौँ र कृषिको लागि कोल्ड स्टोर व्यवस्था गर्छौँ। कुन ठाउँमा कुन खेती लाग्छ टेस्ट गरेर त्यही बिउ बिरुवाहरू हामी उपलब्ध गराउँछौँ कृषि अन्तर्गत। तपाईँको दोलखा जिल्लामा निर्माण भएका र निर्माणाधीन भएका भनेको यो हाइड्रो पावर सेक्टरमा जाँदैछु, म त्यसको अलिकति विज्ञ पनि छु, म त्यसको विषयमा अलिकति विज्ञ पनि छु। तपाईँहरू सबैले यो कुरा सुन्नुहोस् कि जहाँ हुनुहुन्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। महत्त्वपूर्ण कुरा किन छ भनेदेखि तपाईँहरू सबैलाई एउटा हाइड्रो पावरको विषयमा दिन्छु। आज 20-30 हाइड्रो पावर त बनिरहेका छन् दोलखामा। तपाईँको सामाजिक उत्तरदायित्व भन्ने शब्द एउटा हुन्छ, सामाजिक उत्तरदायित्वमा कुनै हाइड्रो पावर बन्छ त्यसको टोटल कस्टको 0.75% सामाजिक उत्तरदायित्वको पैसा हुन्छ। त्यो पैसा कहाँ गयो, त्यो पैसा कसले लगेर चुनाव लड्दैछ, त्यो कुरा म खोज्दैछु। तपाईँको म एउटा तपाईँलाई सानो एउटा उदाहरण मात्रै दिँदा, हिजो ल तपाईँको अप्पर तामाकोसी 80 अर्बमा सिद्ध्याइयो, 80 अर्बमा सिद्ध्याएको 0.75% भनेको 65 करोड पैसा हुन्छ, त्यो पैसा कहाँ गयो? अब म खोज्छु, म कसैलाई छोड्नेवाला छैन। तपाईँहरू मलाई साथ, म चुनाव जितौँ नजितौँ युवाहरूले मलाई साथ दिनुहोस्, म कसैलाई छोड्नेवाला छैन। त्यही पैसा ल्याएर चुनाव लडे इतिहासमा, त्यो पैसा कहाँ गइरहेछ भनेर कसैले खोज्ने हिम्मत गर्यो? न स्थानीय सरकारले खोज्यो, न युवाहरूले खोज्नुभयो, न केन्द्रीय स्तरमा प्रोटेस गर्ने साथीहरूले खोज्नुभयो। एउटा हाइड्रो पावरको उदाहरण दिएँ मैले, त्यो 65 करोड त कतिवटा हाइड्रो पावरबाट आउँछ हामीलाई? यो पैसा खोज्ने हामीले प्रतिबद्धता गरेका छौँ, त्यो पैसाले दोलखा जिल्लामा विकास गर्ने हामीले प्रतिबद्धता गरेका छौँ। यो सँगसँगै अर्को रोयल्टी भन्ने शब्द छ यसमा, तपाईँको हाइड्रो पावरमै तपाईँको हाइड्रो पावर सेक्टरमा अर्को के हुन्छ भने रोयल्टी भन्ने शब्द हुन्छ। रोयल्टीमा तपाईँको मैले तपाईँहरू सबैलाई अप्पर तामाकोसी थाहा भएको कारणले त्यही नाम लिँदैछु। अप्पर तामाकोसीले आजको दिनमा पनि लगभग 456 लाख रुपियाँ दैनिक पैसा कमाइराखेको छ। 456 लाख कमाउँदै गर्दा त्यसको 2% आउन हुने पैसा चाहिँ नेपाल सरकारले काटेर राखेको हुन्छ, त्यो चाहिँ स्थानीय दोलखावासीले ल्याएर लगानी गर्ने हो। त्यो भनेको तपाईँको सबै हाइड्रो पावरबाट हामीले त्यो 2% ल्याउने हो भने लगभग तपाईँको 1 अर्ब पैसा आउँछ वार्षिक। त्यो 1 अर्ब पैसा कहाँ गइरहेछ? अब हामी खोज्छौँ। आजसम्म कसलाई थाहा छ त्यो 1 अर्बको विषयमा? त्यो 1 अर्ब ल्याएर
दोलखा जिल्लामा हामीले हरेक पालिकामा पठाउने भने विकास त्यहाँबाट सुरु हुन्छ। आजसँग त्यो एक अर्ब कसले आन्सर दिन सक्छ? हामीले यहाँ प्रयोग गरेका छौँ भनेर त्यो सामाजिक उत्तरदायित्वको पैसा कहाँ गयो भनेर कसले आन्सर दिन सक्छ? अब हामी खोज्छौँ, त्यस पछाडि हामी आन्सर दिन्छौँ। तर युवा साथी हो, तपाईँहरूले मलाई हरेक पल सहयोग गर्नुपर्छ। त्यो खोज्दै गर्दाखेरि तपाईँहरू मसँग हिँडिदिनुपर्छ। म एक्लै जाँदा गएर म एक्लै कुनै ठाउँ गएँ भने मेरो अस्तित्व रहँदैन। टिममा पावर हुन्छ। अब पावर चाहियो, म एक्लै गएँ भने मलाई घोक्राएर निकालिन्छ। त्यो वातावरण हटाउनु पऱ्यो, तपाईँहरूले मलाई साथ दिनु पऱ्यो। दोलखा विकास गर्नको लागि त त्यो रोयल्टी र उत्तरदायित्वको पैसाले सम्भावना छ दोलखामा। त्यो पैसा हामी निकाल्छौँ। मैले एउटा मात्र हाइड्रो पावर किन दिएँ भने धेरै एउटा दिँदाखेरि मलाई दिनभरि टाइम जान्छ। मैले त्यो सबै कुराहरू तपाईँहरूलाई अरूको विषयमै 0.75% सामाजिक उत्तरदायित्व, 2% रोयल्टी, यो विषयको विषयमा सबैले बुझ्न जरुरी छ। त्यो हामीले खोज्नुपर्छ। यो हाइड्रो पावरको विषयमा यो भने मैले तपाईँको दोलखाली जनताको लगानी र श्रमको आधारमा हामी हाइड्रो पावर निर्माण गर्ने कुरा हो। यसमा तपाईँ हामी सबैले भोगेको कुरा हो, सुनेको कुरा हो। हामीलाई के भनेको थियो भने अप्पर तामाकोशी बन्दै गर्दाखेरि दोलखाली जनता सबै समृद्ध हुनेछन्। यो सबैको कानमा परेको कुरा हो, हामी सबैले भोगेको कुरा हो। अन्तिममा हामीले सियर हाल्यौँ, मैले पनि खोजेर हालेँ, खल्तीको हालेँ, लाख रुपियाँ हालेको थिएँ। अन्तिममा 48 खित्तादेखि 34 खित्ता परेको सबैले भोग्नु भएको छ नि। हाम्रो स्रोत प्रयोग भयो, हामीले किन पैसा लगानी गर्न पाएनौँ? त्यो कुरा कसले उठाइदियो? यो कुरा कसले खोजी गरिदियो? समृद्ध दोलखा, समृद्ध दोलखाली कसरी हुन्छ? हाम्रो स्रोत प्रयोग हुँदै गर्दाखेरि हामीलाई इच्छा लागेको पैसा हाल्न पाउनु पर्दैन? अब त्यो सम्भावना रहेन। त्यसैको बावजुद अब मैले के गर्दैछु भने पैसा हुनेले पैसा हाल्ने, पैसा नहुनेले श्रम लगानी गर्ने, त्यसको आधारमा हामी हाइड्रो पावर बनाउँदैछ एउटा। त्यो दोलखामा लगभग तपाईँको 2 लाख अहिले जनसङ्ख्या हुनुहुन्छ। पर हेड एकजना व्यक्ति बराबर 50,000 दरले हामीले राख्दाखेरि 10,000 पैसा म दोलखामा उठाउन सक्छु। अब तपाईँको एउटा हाइड्रोमा मैले लगभग अहिले इस्टिमेट गरेको 40,000 बराबरको एउटा प्रोजेक्ट छ। 10,000 भयो भनेदेखि 30,000 पैसा राष्ट्रिय सञ्चय कोष, नेपाल राष्ट्र ब्याङ्क लगायतबाट लोन ल्याएर नितान्त दोलखालीको लगानीमा हामी हाइड्रो पावर बनाउँदैछौँ। अब 48 किता होइन, तपाईँहरूले चाहेको किता पाउने हुनेछ। म त्यसको लागि पहल गर्छु। दोलखा र दोलखाली जनता त्यहाँबाट समृद्ध बनाउँछु म। अब तपाईँहरूले तयारी हुनुहोस्, हामी प्लानिङ गरिरहेछौँ, हामी सफल हुन्छौँ। कोही पैसा जम्मा गर्दै गर्नुहोस्, कोही म त्यहाँ काम गर्छु भनेर तयारी हुँदै गर्नुहोस्। कामको सिलसिलामा आज नेपालमा के प्र्याक्टिस भइरहेको छ भनेदेखि तपाईँको अलिक ठुलो काम निकाल्ने ग्लोबल ठेक्काको नाममा चाइनालाई ल्याएर दिने, इन्डियालाई ल्याएर दिने, हाम्रा पैसा डलर पेमेन्ट चाइना र इन्डिया पठाइदिने। नेपालमै त्यस्तो जनशक्ति तयार भइसकेको छ, चाइनाबाट होइन, इन्डियाबाट होइन, नेपाली जनसङ्ख्याले, नेपालका कामदार हामी, नेपालका लगानीकर्ता सबै दक्ष भइसकेका छन्। यीबाट सम्भावना छ। रोजगारी हामी त्यहाँबाट डेभलपमेन्ट गर्छौँ, दोलखालाई विकास हामी त्यहाँबाट अगाडि बढाउँछौँ। तपाईँको यस्तो अब त मैले अन्तिममा लेखेको कुरा के छ भने अरूको घोषणा पत्रको विषयमा म तपाईँहरूलाई थोरै ब्रिफिङ गर्छु। केन्द्रीय स्तरको राजनीति गर्ने नेताले के काम गर्ने के नगर्ने भन्ने अहिलेसम्म कसैलाई पनि थाहा रहन्छ। तपाईँको केन्द्रीय स्तरको एउटा अहिले पार्लियामेन्ट मेम्बर लडिराख्नु भएको छ, उहाँले ल्याउनुहुन्छ एउटा घोरेटोको विषयमा, 13 घरमा फिस सित्तै बत्ती बालिदिने विषयमा। उहाँको त्यो नैतिकता होइन, उहाँले गर्ने कुरा होइन। हामीले स्थानीय तह बनाएका छौँ, स्थानीय सरकार बनाएका छौँ। स्थानीय सरकारको अधिकार स्थानीय सरकारलाई दिने, त्यहाँ सपोर्ट गर्ने, लगानी के चाहिन्छ मागेर हामीले त्यहाँ पठाउने, स्थानीय सरकार मार्फत स्थानीय समस्या हामी हल गर्छौँ। अब हामीले त्यो भन्दै गर्दाखेरि के हो भनेदेखि हामी स्थानीय सरकारसँग समन्वय गर्छौँ, त्यहाँका समस्याका विषयमा हामी निगरानी गर्छौँ, त्यसबाट आवश्यकै बजेट त्यहाँ पठाइदिएर हामी स्थानीय सरकार मार्फत त्यहाँको समस्या हल गर्छौँ। हाम्रा अहिलेका एजेन्डा यति नै हुन्, स्थानीय सरकारको समस्या स्थानीयले गर्नुपर्छ, स्थानीय सरकारले गर्नुपर्छ भन्दै मेरा यी घोषणा पत्रहरू यहीँ टुङ्ग्याउँदै अब अरू साथीहरूको पनि आफ्ना केही तर्क वितर्क छन्, उहाँहरूका नि घोषणा पत्रहरू छन्। मेरा घोषणा पत्रहरू तपाईँहरूलाई सुनाएँ। कसैलाई यसको यो घोषणा पत्रको विषयमा शङ्का भएमा तपाईँहरूले यही ठाउँबाट मलाई क्वेसन गर्न सक्नुहुनेछ। म त्यसको सामना गर्न तयार छु, सामना मात्र होइन भोलि काम गर्न पनि तयार छु। म काम गरेर देखाउने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू समक्ष बिदा हुन्छु। नमस्कार। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी दोलखा जिल्लाबाट प्रतिनिधि सभा
सदस्य उम्मीदवार जगदीश खरेल ज्यूले आफ्नो चुनावी प्रतिबद्धता साथै त्यसलाई सम्पन्न गर्ने आफ्नो गुरु योजना यहाँहरू समक्ष प्रस्तुत गरेर गइरहनु भएको छ। खासमा अन्धकार भएको दोलखा जिल्लालाई एउटा हाइड्रो पावर बनाउँछु अनि दोलखा जिल्ला उज्यालो भइसकेपछि त्यहाँनेरी का दोलखाली युवाहरूले अथवा दोलखा जिल्लाका बालबालिकाहरूले दोलखा जिल्लामै राम्रो शिक्षा र दीक्षा पाउने गरी एउटा युनिभर्सिटी बनाइदिन्छु र केही गरी युवाहरू अथवा दोलखा खाली जनताहरू आफू अध्ययन गर्दै गर्दा आफूले पढ्दै गर्दा आफूले देश र समाजलाई बुझ्दै गर्दा कतै बिरामी भयो भने उहाँहरूको उपचारको लागि एउटा सुविधा सम्पन्न हस्पिटल बनाउँछु जुन कुराले चाहिँ दोलखा जिल्लालाई समृद्ध बनाउँछ भन्दै आवश्यकता रहेका विषयहरूमा शिक्षा र स्वास्थ्यमा का विषयहरूमा एक एक एकवटा मुख्य गर्न सक्ने कामहरू यहाँ प्रस्तुत गरेर जानुभयो र उहाँलाई धेरै धेरै शुभकामना छ र हामी जनताहरूले उहाँहरू समक्ष उहाँको घोषणा पत्रसँग र कसरी यी कुराहरू गर्न सकिन्छ युनिभर्सिटी कसरी बनाउन सकिन्छ हाइड्रो पावर कसरी बनाउन सकिन्छ बन्छ बन्दैन कसैलाई केही जिज्ञासा छ भने घोषणा पत्रमा आधारित रहेर यहाँहरूले उहाँलाई प्रश्न गर्न सक्नुहुन्छ। अबको क्रममा आफ्नो चुनावी प्रतिबद्धता व्यक्त गर्नको लागि र आफ्नो एजेन्डाहरू दोलखाली जनता समक्ष सुनाउनको लागि प्रतिनिधि सभा सदस्यका उम्मेदवार लौरो तर्फका उम्मेदवार विश्व पाखरिमज्यूलाई आफ्नो चुनावी प्रतिबद्धता व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। दोलखाली युवा साथीहरू, जिल्ला सदरमुकाम जिल्ला सदरमुकाम भीमेश्वर नगरपालिकाका आमा बा दाजुभाइ तथा दिदीबहिनी सबैलाई लौरोचिन्दाबाट सुन्दर उम्मेदवारको हार्दिक नमस्कार। युवाहरूको बिचको अन्तर्क्रिया कार्यक्रममा यहाँहरूलाई म यो लौरोचिन्दा कार्यक्रम उम्मेदवारलाई समय उपलब्ध गराइदिनु भएकोमा यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। देशभरि अहिले लौरोचिन्दाको एउटा उदय भएको छ। यो काठमाडौँ बालेनदेखि हर्का सङपाङदेखि लिएर संसारमा अहिले नेपालको एउटा लौरोले मार्केट लिएको छ। म एउटा यो दोलखाको युवा नागरिक हो। मेरो घर जिरी नगरपालिका 8 ठुलो पातल हो। म एउटा सचेत नागरिकको हिसाबले आम दोलखालीको तर्फबाट म यो केही प्रतिबद्धता मेरो घोषणा पत्र केही पढेर सुनाउन चाहन्छु। चस्मा पनि लाउनु पर्ने भयो। आदरणीय बा आमा दाजुभाइ तथा युवा साथीहरू, मैले घोषणा पत्र तयार गर्दाखेरि आफ्नो जिल्लाको लागि केही गर्ने अठोट प्रतिबद्ध लिएको छु। मैले एउटा पर्चा पम्पलेट पनि छाप्न सकेको छुइनँ। मसँग पैसा पनि छैन, आर्थिक पनि छैन, कसैले सहयोग पनि गरेको छैन। थोरै केही आफूले साथीहरूले समाजका अभिन्न अङ्ग साथीहरू नाता गोताले सहयोग गरेको पैसाले मैले चुनाव प्रचार प्रसार गरेर हिँडेको छु। 3-4 साथी लिएर मैले आमसभा गरेको छुइनँ। कार्यकर्ता भेटघाट कार्यक्रम गर्न पनि घर दैलो मात्रै गरेको छु। मेरो अभियान भनेको दोलखा जिल्लालाई समृद्धिशाली र विकासको पूर्वाधार तयार गरेर दोलखा जिल्लालाई एउटा नमुना जिल्ला बनाउने मेरो उद्घोष हो। म दोलखालाई साँच्चीकै एउटा उपत्यकाको काठमाडौँ भ्याली उपत्यका जस्तै बनाउने मेरो योजना प्लान हो। मेरो राजनीतिक प्रतिबद्ध पत्र भोट मलाई किन लौरोमा नै किन भोट झरना जस्तै पवित्र छ भन्ने मैले झरनाको एउटा फोटो दोलखाको अपरताङ्ग स्थलको फोटो हालेको छु। मेरो फेसबुकमा मार्फत मैले यो कुरा पोस्ट गरेको छु। नबुधामा समेटिएको बुधागत बुधाहरू अध्ययन गरी प्रतिक्रिया जनाइदिनुहोला। सबैमा अनुरोध
अनुरोध मन पर्यो शेयर पनि गरिदिनु होला। कृषि शिक्षा स्वास्थ्य खानेपानी सिंचाई सड़क ऊर्जा संचार पर्यटन को दीर्घकालीन विकास को पूर्वाधार निर्माण गर्न एक नंबर में दोलखा जिला भर नगरपालिका गाउँपालिका आधुनिक शहरीकरण तरिकाले खेतीयोग्य जमीन में धान मकई गहुँ तोरी कोदो फापर बाली जड़ीबुटी गाई भैंसी बाख्रा कुखुरा कालिज बदेल बंगुर कृषि तथा पशुपंक्षी व्यवसायलाई प्रोत्साहन गरी जिल्लाको आर्थिक स्रोत बढाउने। दुई नंबर गुणस्तरीय शिक्षा आजको आवश्यकतालाई मध्यनजर गरी मानवीय जीवनमा सबै वर्गलाई व्यवहारमा गुणस्तरीय शिक्षा नीति लागू गर्न पहल गर्ने। प्रत्येक नगरपालिका गाउँपालिकामा सुविधा सम्पन्न अस्पताल निर्माण गरी स्वास्थ्य क्षेत्रमा देखिएको विकृति समस्याहरूबाट ग्रसित भई उपचार नपाई मृत्युवरणको अवस्था ननिम्त्याउन पहल गर्ने। चार नम्बर बुदा गुणस्तरीय खानेपानीबाट कोही पनि वञ्चित हुन नपरोस् भनी आवश्यकताको पहिचान गरी संघीय सरकार वा प्रदेश सरकार मार्फत आवश्यकता बमोजिम निर्माण सम्पन्न गर्ने दोलखाको गर्न दोलखा जिल्लाको सदरमुकामचरीको साथै दोलखा जिल्लाको सदरमुकामचरीकोट भीमेश्वर नगरपालिकामा क्षेत्रमा सहरी खानेपानी आयोजना र ढल व्यवस्थापनको काममा मेरो विशेष भूमिका जगजाहिर सबैले छ। अहिले त्यो निर्माणाधीन आयोजनामा सम्पन्न हुन लागिसकेको छ। पाँच नम्बर बुदा सिंचाइको विकास बिना कृषिको विकास र परिवर्तन गर्न असम्भव हुँदा प्रत्येक गाउँ टोलमा सिंचाइको व्यवस्थापन गर्ने। शिक्षा स्वास्थ्य पर्यटनको विकासको लागि जिल्लाभरिको सडक सञ्जालको स्तर उन्नति गर्न सडकको पहिचान सम्भाव्यता अध्ययन डिपिआर विस्तृत अध्ययन तयार गरी सडकको विकास गर्ने। साथै जिरी नगरपालिका खावलहरमानी चिपचिपे सडक 22 किमी सडकको डिपिआर र वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भई निर्माण चरणमा छ। सात नम्बर दोलखामा सम्भावना भएसम्मको खोलानालाबाट विद्युत उत्पादन गर्न जलस्रोत र ऊर्जाको सदुपयोग गरी बढीभन्दा बढी विद्युत उत्पादन गर्न पहल गर्ने। आठ नम्बर सञ्चार क्षेत्रमा विकास गर्न भरपर्दो र गुणस्तरीय फोन नेट प्रत्येक गाउँटोलमा बस्ती बस्तीमा प्रयोग ल्याउन पहल गरी कार्यान्वयन गर्ने। नौ नम्बर बुढा विदेशी र स्वदेशी पर्यटक भित्र्याउन जिल्लामा रहेको प्राकृतिक स्रोत साधन ताल हिमाल एयरपोर्ट मठ मन्दिर गुम्बाको पहिचान गरी दोलखा जिल्लालाई आकर्षणको केन्द्र बनाई जिल्लामा विकास र समृद्धि बनाउन कुनै गाह्रो विषय होइन भन्ने मेरो अभियान हो। यहाँहरूले मेरो अभियानलाई सार्थक बनाउन र यो म चाहिँ पाँच वर्षभित्र कतिपय आयोजनहरू निर्माण सम्पन्न गर्ने र कतिपयलाई म पाँच वर्षभित्र यो आयोजनलाई सुरुवात गरेर प्रक्रियामा लैजाने मेरो प्रतिबद्धता हो। र यहाँलाई केही यहाँहरूलाई प्रश्न गर्न चाहनुहुन्छ भने यस विषयमा मलाई सोध्नुहोला प्रश्न सोध्नुहोला। आदरणीय साथीहरू यहाँका दोलखाका पत्रकार मित्रहरू राजनीतिक दलहरू 21 दलका उम्मेदवार प्रत्यक्ष उम्मेदवार मध्ये हामी यहाँ थोरै मात्रै हुनुहुन्छ। उहाँ एउटा जगदीश खरेलज्यू हुनुहुन्छ घन्टी चिन्हको लगायत प्रदेशमा हुनुहुन्छ केही साथीहरू 21 प्रत्यक्ष उम्मेदवार यहाँ किन सहभागी भएन युवाहरूको जिज्ञासा र जनताको प्रति प्रश्नमा उहाँहरू जवाब दिएर उहाँहरूसँग छैन सुशासन छैन सुशासन गरी कसरी हुन्छ उहाँहरूसँग सूचना प्रवाह गर्न उहाँहरू सक्नुहुन्न युवाको जवाब दिन सक्नुहुन्न उहाँहरू पारदर्शीको कुरा गर्नुहुन्छ तर अनियमितता भ्रष्टाचार गर्नुहुन्छ। दोलखा जिल्लामा अपर तामाकोशी आयोजनालाई 35.5 अरबलाई 80-90 अरबमा पुर्याउने दोलखा जिल्लाका नेता दोलखा जिल्लाका केही भ्रष्ट व्यक्ति आयोजनाका विज्ञान श्रेष्ठ लगायतदेखि अरू त्यहाँको कर्मचारी हो त्यो कर्मचारीहरूलाई भविष्यमा हामीले साक्षीको आकुत सम्पत्तिमा मुद्दा हाल्नुपर्ने मैले हाल्नुपर्ने अवस्था आउन सक्छ किनभने 48 कित्तादेखि 34 कित्तामा दोलखाली जनतालाई अन्याय गरेको छ सेयरमा त्यसको बारेमा पनि हामी खोज्छौँ र यो हेक्का राख्नुहोला। भ्रष्टाचार नियन्त्रण गर्न मैले सडक डिभिजन सडक कार्यालय दोलखामा 48,200 पैसा मैले जम्मा गरेर सूचना लिएको छु। यो
जनता दोलखाली जनतालाई प्राय सबै थाहा छ। त्यसैले यहाँ खानेपानी विकासको लागि, सडकको लागि, सिँचाइको लागि जिल्लाभरि मैले धेरै कामहरू गरेको छु। त्यसकारणले मलाई यो आउने निर्वाचनमा मलाई निर्वाचित गर्नुभयो भने मेरो सांसद कोषको पैसा पनि म सार्वजनिक निर्माणमा खर्च गर्ने प्रतिबद्धता जाहेर गर्दै अन्य भ्रष्टाचार गर्ने र सुशासन कायम नगर्ने माननीय मन्त्री, सांसद, उच्च तहको कर्मचारी, न्यायालय, अख्तियार, कुनै पनि निकाय, समय निकाय, त्यो निकायको कर्मचारी या उच्च तहको व्यक्तिहरूलाई समेत भ्रष्टाचारको दायरामा ल्याई छानबिन गरी दायर गरी मुद्दा चलाउनुपर्छ। त्यो अभियानमा मेरो सक्रिय भूमिका हुनेछ र मलाई म भन्दै मेरो जवाबप्रति कसैलाई केही छ भने ठिक टिप्पणी गरिदिनु होला र सुझाव दिनुहोला। धन्यवाद, नमस्कार, जय लौरो। धन्यवाद। लौरो अभियानका स्वतन्त्र उम्मेदवार विश्व पाख्रिमज्यू आफ्ना चुनावी केही प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुनुभएको छ र अब जनताको प्रश्न केही बेरमा सुरु हुँदैछ र अगाडि हामीले डायरी राखेका छौँ र यहाँहरूले यहाँ उपलब्ध हुनुहुने प्रतिनिधि साथीहरू लगायत उपलब्ध नहुने गठबन्धन लगायत सत्ताधारी पुराना पार्टीहरू नेकपा एमाले लगायतका पार्टीहरू सबैलाई प्रश्न गर्न सक्नुहुनेछ र सो कुरा हामीले यहाँ टेलिभिजनले रेकर्ड गरिरहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यति बेला हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राप्रपा नेपालका प्रतिनिधि सभा सदस्य नवराज श्रेष्ठज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आफ्नो चुनावी प्रतिबद्धता पत्र यहाँहरू जनतामा सुनाउने कार्यक्रमकै सिलसिलामा म राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रदेश ख का उम्मेदवार नवराज शिवाकोटी सरलाई, राजन शिवाकोटी सरलाई यहाँ मञ्चमा निम्त्याउँछु। धन्यवाद। युवाहरूको बिचको अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण युवा साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखाको तर्फबाट राष्ट्रवादी अभिवादन व्यक्त गर्न चाहन्छु। जय राष्ट्रवाद। आजको यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुहुने र टाढा रहेर पनि हामीलाई प्रश्न सोध्नका निमित्त हेरिरहनुहुने, नियालिरहनुहुने सम्पूर्ण दोलखा जिल्लावासी तथा हामीलाई यो टिभी प्रत्यक्ष प्रसारणबाट सुनिरहनुहुने आम दोलखा जिल्लावासी तथा नेपालभर सुन्नुहुने सम्पूर्णलाई दोलखा जिल्लाको तर्फबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, प्रदेश थको उम्मेदवार म राजन शिवाकोटीको तर्फबाट नमन गर्न चाहन्छु। नमस्कार। मैले यो अभियान अन्तर्गत घर दैलो कार्यक्रम होस् या हाम्रा कोट सभा अन्तर्गत राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति कार्यक्रमहरू हामीले तपाईँहरूको हातमा पुर्याउने जमर्को गरेका छौँ र हामीले टेलिभिजन अथवा स्थानीय रेडियो मार्फत पनि हाम्रा घोषणापत्रहरू तपाईँहरूमा पुर्याउने प्रयत्न गरेका छौँ। कति पुगे पुगेनन्, नपुगेको भए आज यो सु अवसर प्रदान गरिदिनुहुने आयोजक मित्रप्रति हार्दिक आभार व्यक्त गर्दै यसलाई पूर्ण रूपमा सुनिदिएर सुझावको निमित्त हार्दिक अपिल गर्न चाहन्छु। युवा साथीहरू, हामी तपाईँहरूको अगाडि उभिरहेका छौँ। तपाईँहरूले सोधेका प्रश्नहरूको जवाफ दिनका निमित्त हामी उभिरहेका छौँ। हामी तपाईँहरूबाट कहिले पनि टाढा छैनौँ र तपाईँहरूका प्रश्न र हाम्रा उत्तर यो आम दोलखा जिल्लावासीले सुन्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले मैले आफ्ना केही कार्यक्रमहरू छुट्याएर मैले आफ्नो बिहानीको कार्यक्रमलाई, मलाई त साँच्चै भन्ने नि आज बिहान मात्र यहाँ सूचना प्राप्त भएको थियो, मैले आफ्ना कार्यक्रमलाई थाती राखेर तपाईँहरूको माझमा तपाईँहरूका पनि प्रश्न सुन्नका लागि उपस्थित भएको हो। मैले यहाँ भनिरहँदा मैले 28 वर्ष लामो पत्रकारिता यात्रालाई छोडेर म राजनीतिमा प्रवेश गरेको छु। मैले राजनीतिमा प्रवेश गरिरहँदा मैले
भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु छ र भनेर मैले कसम खाएर मैले तपाईँहरू माझमा आएको छु। मेरा पार्टीका अध्यक्ष श्रद्धेय राजेन्द्र लिङ्गदेनले भनेको छ, हामी नष्ट हुन्छौँ तर भ्रष्ट हुँदैनौँ। म शपथ लिएर आएको छु त्यो कुराहरू। त्यसैले तपाईँहरूलाई म यहीँबाट पनि घोषणा गर्न चाहन्छु, हामी प्रदेश खारेजको अभियानमा छौँ। तथापि म प्रदेश सभामा चुनाव उठिरहँदा तैँले त्यो प्रदेश सभामा किन उठिस् भन्ने तपाईँहरूलाई प्रश्न उठ्न सक्छ। त्यसैले म यहीँबाट पनि घोषणा गर्न चाहन्छु, प्रदेश सभामा म निर्वाचित भएपछि त्यहाँबाट पाउने सम्पूर्ण सेवा सुविधा यही ठाउँमा एउटा सामाजिक संस्था सञ्चालन गरेर आम तपाईँहरू जस्ता नागरिकहरूको नेतृत्वमा संस्था सञ्चालन गरेर मैले पाउने सम्पूर्ण तलब भत्ता तपाईँहरू मार्फत दोलखा जिल्लाका बालबालिका र महिलाको क्षेत्रमा खर्च गर्ने मैले यही वर्ष घोषणा गर्न चाहन्छु। साथीहरू, मैले आफ्ना परिचयका क्रममा आफ्नो व्यक्तिगत विवरणको क्रममा दोलखा जिल्लामा के गर्न सकिन्छ र हामीले के गर्नुपर्छ भन्ने कुरा मैले केही राखेको छु। खास गरी हामी कुनै पनि विधायक बनिरहँदा हामीले गर्नुपर्ने विकास निर्माणका कुरा भन्दा पनि कानुन निर्माणका कुरा हाम्रो पहिलो प्राथमिकता हो। मैले गाउँघरमा जाँदा सुन्ने गरेको छु, अहिले ठुला नेताहरूले भन्ने गरेका छन् रे, ठुला पार्टी बनाउँदाहरूले भन्ने गरेका छन् रे, तेरो घरमा धारो ल्याइदिन्छु, तेरो घरमा सडक खनिदिन्छु। हाम्रो काम त्यो होइन साथीहरू। हामीले स्वस्थ धारो बनाउनुभन्दा पनि प्रत्येक दोलखालीले स्वस्थ खानेपानी पिउनका निमित्त हामीले नीति निर्माण गर्ने हो। त्यसको निमित्त मेरो दायित्व रहनेछ, त्यो जिम्मेवारी म पुरा गर्नेछु। हामीले घर घरमा सडक बनाउने होइन, सडकको मापदण्ड तयार गरेर प्रत्येक दोलखालीले सडक उपयोग गर्न पाउने व्यवस्था गर्ने हो। त्यसका निमित्त मेरो समय खर्च नै छु। यो कुराहरू यहाँलाई अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूलाई लाग्ला राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेपछि के गर्छ भन्ने कुराहरू प्रश्नहरू उठ्न सक्छ। हामीले भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ, आफूले जितेको जिल्ला होस्, आफूले जितेको प्रदेश हो वा आफूले जितेको स्थानीय तह होस्, हामीले 12 कक्षासम्मको शिक्षा निःशुल्क गर्ने भनेका छौँ। हामीले जितेका स्थानीय तहहरूमा त्यो भइरहेका छन् र दोलखा जिल्लामा पनि हामी त्यसको निमित्त निर्वाचित हुनुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। कुनै पनि बहानामा कुनै पनि शीर्षकमा 12 कक्षासम्म हामीले कुनै एक रुपियाँ पैसा पनि विद्यालय लिन नपाउने हामी व्यवस्था गर्नेछौँ। त्यसै गरी तपाईँहरूलाई लागिरहेको छ सार्वजनिक विद्यालयहरूमा शिक्षाको सुधार हुन सकेको छैन। हाम्रा शिक्षकहरू विद्यालयमा अध्यापन गराउने तर आफ्ना छोराछोरीहरू बोर्डिङ स्कुलमा पढाउने भइरहेको छ। हामी त्यसका निमित्त समान शिक्षाको र समान पुस्तकहरूको व्यवस्था गर्नेछौँ र त्यसपछि यो आफै हटेर जाने कुराको व्यवस्था गर्न हामी लागिरहेका छौँ। मैले यसो भनिरहँदा दोलखा जिल्लामा विकासका कामहरू के हुन्छन् भन्ने यहाँहरूलाई लाग्ला। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले भ्रष्टाचार रोक्नुपर्छ। भ्रष्टाचार रोक्न सकेको खण्डमा हाम्रा विकासहरू त्यत्तिकै तत्काल अथवा छिटोभन्दा छिटो गतिमा जानेछ। यसका निमित्त सबैभन्दा पहिले हामीले दलीय रूपमा बनाइएका सङ्घ सङ्गठनहरू, कर्मचारीका सङ्घ सङ्गठनहरू खारेज गर्नुपर्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाको रूपमा हामीले लिएका छौँ। हामी दोलखा जिल्लामा निर्वाचित भएको खण्डमा शिक्षक र कर्मचारीहरूका युनियनहरू खारेज गर्ने कुरामा हाम्रो अभियान रहनेछ। यो हामी गर्नेछौँ, यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले देखेका छौँ विगत 32 वर्षदेखि दोलखा जिल्लामा 9 कम्युनिस्टहरूलाई विजय गरेर पठायौँ। विभिन्न समयमा यसरी विजय गरिरहँदा उहाँहरूका घोषणापत्र पनि हामीले पढेका छौँ, सुनेका छौँ र हेरेका छौँ। उहाँहरूले लेख्नुभएका छ, तपाईँहरूले सम्भवतः तपाईँ हाम्रो घर पनि उहाँहरूले बनाइदिनु भयो जस्तरी लेख्नुभएको छ। म अनुरोध गर्न चाहन्छु, विकास भनेको निरन्तर हुने गति हो। उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, उहाँहरूको 32 वर्षसम्म लेखिरहेको फिल्म सिटी खोइ उहाँहरूले कहिले बनाउनु भयो? प्रत्येक वर्ष, प्रत्येक 5-5 वर्षमा उहाँहरूले लेख्ने, उहाँहरूले बनाउने घोषणा पत्रमा त्यो कुरा छुटेको छ। तर यो देशको प्रधानमन्त्री भइरहँदा 2 घन्टा काम नलाग्ने ठाउँमा कसरी फिल्म सिटी बन्छ भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभएको कुरा उहाँहरूले बिर्सिनुभएछ, आफ्नै पार्टीका नेताहरूले बिर्सिनुभएछ। तथापि उहाँहरूले घोषणा पत्र फेरि लेखेर ल्याउनु भएको छ। हामी त्यसो भन्दैनौँ, हामी त्यसो गर्दैनौँ। कति वर्षमा फिल्म सिटी बन्ने हो त्यसको खाका लिएर मात्रै तपाईँहरूको आउनेछौँ। यदि फिल्म सिटी बनाउने हो भने खरिडुङ्गाका कुरा पटक पटक आउँछ,
त्यहाँ म्यानेजिङ डाइरेक्टर फेरिनुहुन्छ, त्यहाँ आउनुहुन्छ, तलब भत्ता खानुहुन्छ, दोलखाको पनि भइसक्नुभयो दुई तिन पटक। खै उहाँहरूले गर्नुभएको के गेट बनाउनु भयो, त्यहाँ चाहिँ कुन घर सफा गर्नुभयो, चाहिँ के गर्नुभयो रहेछ मलाई थाहा छैन। त्यो खरिडुङ्गाको व्यवस्थापन कसको जिम्मा हो, उद्योग मन्त्रालय के हेरिरहेछ कि त्यो खारेजी हुनुपर्छ, काम गर्न सकिँदैन भने त्यो बन्द गरिनुपर्छ, होइन भने कति वर्षमा सुरु हुने हो त्यसको निर्कुल हामीले गर्नुपर्छ, संसदहरूले त्यो गर्नुपर्छ, उहाँहरू के हेरिरहनु भएको छ म यो प्रश्न गर्न चाहन्छु। त्यसै गरी साथीहरू, हामीले विकास भन्ने कुरा निरन्तर गर्ने चिजहरू हो, तर हामीले नीति बनाउने ठाउँमा जाने मानिसले विकासका कुरा कम गर्नुपर्छ, नीति तपाईँहरूको निमित्त नीति निर्माण गर्ने काममा हामी बढी लाग्नुपर्छ भन्ने कुरामा म यहाँ अनुरोध गर्न चाहन्छु। साथीहरू, हामी यो आज यो हाम्रा कुरा सुनाउने भन्दा पनि तपाईँहरूको प्रश्नको जवाफ दिने बेला हो, म त्यसैले आज यो धेरै समय लिन चाहन्न, हामी यहाँ रहिरहनेछौँ। तपाईँहरू टाढा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हाम्रा विषयमा, हाम्रा पार्टीका विषयमा, नीति सिद्धान्त र विचारहरूका विषयमा, र हामी उम्मेदवारहरूले प्रस्तुत गरेका आफ्ना घोषणापत्र तथा व्यक्तिगत तपाईँहरूलाई दिएका आश्वासनहरूको विषयमा सिधा प्रश्न राख्नुपर्नेछ, हामी त्यसको जवाफ दिनका लागि उपस्थित भएको हो। त्यसैले म लामो समय लिन नचाहिकन तपाईँहरूलाई पूर्ण समय तपाईँहरूको प्रश्नको लागि म अनुरोध गर्न चाहँदै मेरा केही भनाइहरू यहीँ राख्ने राखेर बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको प्रश्नको जवाफ दिनको लागि म यहीँ कुर्सीमा रहने कुरा प्रतिबद्धता जाहेर गर्दै यो शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। जय राष्ट्रवाद, नमस्कार। धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश खका उम्मेदवार राजन शिवाकोटीज्यू, जसले आफू भोलि नेतृत्वमा पुग्दै गर्दा सरकारबाट पाउने सम्पूर्ण सेवा सुविधा नलिएर त्यो दुलहाली जनताको सामाजिक कार्यको लागि जनताको हकहितमा खर्च गर्ने र कुनै पनि बहानामा आफूले भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गरेर खानु नपरोस् भन्दै पार्टीको तर्फबाट आफ्नो प्रतिबद्धताहरू जाहेर गर्दै यहाँबाट बिदा हुनुभएको छ, र अगाडि मञ्चमा डायरी राखिएको छ, यदि कोही उपस्थित हुनुभएका प्रतिनिधि सभा प्रदेश सभा सदस्यहरूलाई प्रश्न गर्न चाहनुहुन्छ र सम्बन्धित पार्टीलाई प्रश्न गर्न चाहनुहुन्छ, अथवा यहाँ उपलब्ध नभएका दुलहाका दुई ठुला राजनीतिक दलहरूलाई प्रश्न गर्न चाहनुहुन्छ, सबैको लागि अगाडि डायरी राखिएको छ, यहाँले नाम टिपाउनु भयो भने यहाँ अगाडि आएर आफ्नो प्रश्न राख्न सक्नुहुनेछ, र सो कुरा यहाँ हाम्रा पत्रकार साथीहरूले टेलिभिजनबाट रेकर्ड गरिरहनु भएका छ, र उपस्थित नभएका प्रतिनिधि साथीहरूलाई पनि सो प्रश्न जानेछ र उहाँले सुन्नुहुनेछ, र मनन नभए भोलिका दिनमा दुलहाली जनताहरूले अथवा तपाईँहरूले आफ्नो प्रश्नको उत्तर भेट्नु भयो कि भएन त्यो कुरा यहाँहरूले मूल्याङ्कन गर्न पाउनुहुनेछ, र त्यसका लागि अब प्रश्न सोध्नको लागि यहाँहरूले अगाडि मञ्चमा डायरीमा आफ्नो नाम टिपाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अबको क्रममा दुलहा जिल्लाबाट प्रतिनिधि सभा सदस्य राप्रपा नेपालको तर्फबाट नवराज श्रेष्ठजी हामीसँग हुनुहुन्छ, उहाँलाई आफ्नो पार्टीको प्रतिबद्धता पत्र यहाँ जारी गरेर आफ्नो विचार राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्घोषक मित्रज्यू। आदरणीय दोलखावासी, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा, राप्रपा नेपालको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमन, जय भीमेश्वर भन्न चाहन्छु। मेरो धेरै छैन, यहाँ म भाषण गर्न आएको होइन, तपाईँहरूलाई सुनाउन आएको हो। म जे गर्न सक्छु त्यो लेखेर प्रतिबद्धता तपाईँहरूको हातमा दिन हाम्रो प्रदेश सभा अध्यक्ष प्रदेश खका शिवप्रसाद पकवालजीलाई सबै यो ब्रोसर बाँडिदिन हार्दिक अनुरोध गर्दछु। म तपाईँहरूप्रति जिज्ञासा राख्न आएको होइन, आफ्नो धारणा राख्न आएको। राप्रपा नेपाल के चाहन्छ, नेपाललाई सनातन हिन्दू राज्य बनाउन चाहन्छ, यो ब्रोसरमा त्यस्तो लेखेको छ। नेपाललाईमा यो सङ्घीयता खारेज गरौँ, दुई तहको सरकार गठन गरौँ भन्न चाहन्छ, यो ब्रोसरमा त्यस्तो लेखेको छ। हामीले राप्रपा नेपाललाई भोट किन दिने, यो हाम्रो तपाईँहरूप्रति पहिलो जिज्ञासा। राप्रपा नेपालले के गर्छ, म राप्रपा नेपालको नवराज श्रेष्ठ तीर चिन्ह लिएर उठेको छु, यहाँहरू सम्पूर्णलाई आग्रह पनि गर्छु। म राप्रपा नेपाल, हामी नेपाली,
हामीले हुन सक्ने काम गर्नेछु। मैले र हामीले गर्न सक्ने पाँच वर्षमा त्यो धेरै लेख्नु हुँदैन होला। अरूले के लेखे म अरूको बखान गर्दिनँ, सबै साथीहरू त्यो पारिदिनु होला। पाँच वर्षमा देशलाई सही र सत्य मार्गमा डोडाउने छु। राप्रपा नेपालको प्रतिनिधि सभा सदस्य प्रदेश सभा सदस्य समानुपातिक प्रदेश सभा सदस्यलाई किन भोट हाल्ने? हामीले जित्यौँ भने एकमा हामीले जित्यौँ भने दोलखा जिल्लाको गाउँपालिका नगरपालिकाको जनताले विद्युत महसुल तिर्न नपर्ने गर्छौँ। दुई, महिला तथा युवा बेरोजगारहरूलाई संसद कोषबाट पाउने रकम बेरोजगार भत्ता स्वरूप प्रदान गर्नेछौँ दोलखाली जनताहरूलाई। तिन, दोलखामा भएको जल विद्युत ऊर्जा वन शिक्षा स्वास्थ्य क्षेत्रमा नयाँ आयाम ल्याउनेछौँ। हामी यो सबै कुरा यसमा समेटिएको छ। सबै कुरा सबै विकासको मूल यति नै हो, यसमै छ, समेटेको छ। दोलखामा खेर गइरहेको बिगु दोलखाको बिगुमा खेर गइरहेको धुपीको काठ डलरमा परिणत गरेछौँ। दोलखा जिल्लाको गौरवको आयोजना खैडुङ्गा म्याग्नेसाइटको खैडुङ्गा उद्योग सञ्चालनमा ल्याई दोलखा जिल्लाका युवा युवतीहरूलाई रोजगारको सिर्जना गर्नेछौँ। दोलखालाई धार्मिक पर्यटकीय नगरी बनाउनेछौँ। हामी भीमेश्वरको मन्दिर आसपासमा बसेको, कालिम्चोकको छत्रछायामा बसेको कारणले हामी दोलखा जिल्लालाई धार्मिक पर्यटकीय नगरी बनाउन चाहन्छौँ। छ नम्बर, गरिब तथा पिछडिएकाहरूलाई जातिको आधारमा होइन वर्गको आधारमा निःशुल्क ग्यास र राशन उपलब्ध गराउनेछौँ। पाँच वर्षभित्र हामीले जित्यो भने, राप्रपा नेपालले जित्यो भनेको कुरा गर्छ यसमा साथीहरू। सात, गर्भवती महिलालाई भत्ता उपलब्ध गराउनेछौँ। आठ, सरकारी विद्यालय पढ्ने गरिब तथा जेएनधारी विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्नेछौँ। हामी जे सक्छौँ अरूले नगरेको होइन गर्ने नयाँ चाहनाका साथ अगाडि आएका छौँ। नौ, दोलखा जिल्लाभरि गाउँ गाउँमा जाने सडक पाँच वर्षभित्र हिउँद वर्षा बाह्रै महिना चल्ने बनाउँछौँ। अहिलेको सातवटा गाउँपालिका दुईवटा नगरपालिकाले हालेको बजेट तपाईँ उत्तरमा लामबगरसम्म जान्छ बाटो, दक्षिणमा डाँडाखर्कसम्म जान्छ बाटो। तपाईँहरू नेताहरू पुग्नु भएको छैन, पुग्नु भएको होला, बाटोको हालत कस्तो छ देख्नु भयो होला। दस, दोलखा जिल्लामा हुने भ्रष्टाचार पाँच वर्षमा शून्यतामा झार्नेछौँ। दोलखा जिल्लाको सबै कुरा भ्रष्टाचारले गर्दा देश बिग्रेको छ, होइन दोलखा बिग्रेको छ। पहिला आफ्नो घर सुधारौँ अनि अर्कालाई भन्न सजिलो हुन्छ, त्यसो भन्न चाहेको। एघार, अप्पर तामाकोशी हाइड्रोमा भइरहेको भ्रष्टाचारको पर्दाफास गर्नेछौँ। दोलखा जिल्लावासीको लगानीमा बनेको हाइड्रोको पैसा हिनामाना गरेरलाई कारवाहीको दायरामा ल्याउनेछौँ। बाह्र, दोलखा जिल्लाको सबै स्कुलहरूमा प्राविधिक र कृषिवर्धक ज्ञानमूलक पढाइको थालनी गर्नेछौँ। अब अहिले यीबाट इसाई पढाइ भयो, हामी त हिन्दू धर्म मान्ने मान्छे, यीबाट ईश्वर भन्नु पऱ्यो, त्यस्तो पढाइ हुनुपर्छ भन्ने पनि छ यसमा। तेह्र, नेपाललाई सनातन हिन्दू राज्य घोषणा गर्नेछौँ। चौध, नेपालको एकताको प्रतीक हिन्दू संस्थाको लागि पहल गर्नेछौँ। पन्ध्र, प्रधानमन्त्री जनताको मतद्वारा चुनिने बनाउनेछौँ। र राप्रपा नेपाल तपाईँहरूप्रति हार्दिक आग्रह गर्दछ, तपाईँको एक मतले पाँच वर्ष तपाईँहरूलाई नै बन्धक बनाउने गर्दादेखि होसियार, तपाईँको मत राप्रपा नेपालको चुनाव चिन्हमा भनेर हामीले ब्रोसर यसरी तयार गरेका छौँ। होला सहयोग कसले कसलाई गर्नुभयो होला, हामीले पैसा उठाएका छैनौँ, तैपनि साथीहरू, राप्रपा नेपाल आज मात्रै नौ महिना भयो, फागुन सात गते दर्ता भएको पार्टी, तपाईँहरूको घर माझमा आउन सकेन रहेछ भने राप्रपा नेपाल तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै राप्रपा नेपालको तीर चिन्हमा मतदान गरी यहाँहरूले सकेको सहयोग गरिदिनु भनेर हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद। नवराज श्रेष्ठज्यू, उहाँले आफ्नो चुनावी घोषणा पत्र यहाँहरू समक्ष राखेर गइसक्नु भएको छ र प्रश्न गर्न चाहने महानुभावहरूको केही नामहरू यहाँ आएका छौँ र कसैले प्रश्न गर्ने सोचिरहनु भएको छ भने फेरि पनि नाम टिपाउन सक्नुहुनेछ। र प्रश्न जति सबै उही गठबन्धन र एमालेलाई छ, जसको प्रतिनिधि चाहिँ युवाले सोध्ने प्रश्नमा सहभागी हुनुहुन्न, विडम्बनाको कुरा। अनि फेरि हामीले जिताउने उम्मेदवारहरू त्यही गठबन्धन, त्यही नेकपा एमाले, हामीले छोड्नै नसक्ने। तर आज जनतालाई प्रश्न सोध्नु पर्यो, आफ्नो घोषणा पत्र सुनाउनु पर्यो भनेर स्वतन्त्र युवाहरूले आयोजना गरेको कार्यक्रमलाई उहाँहरूले इन्कार गर्नुभएको छ।
देश में राजनीतिक संस्कार कुन हिसाबले कसरी अगाडि बढ्दै गएको छ, जनता को चेतना को स्तर कसरी अगाडि बढ्दै गएको छ, यो कुरा हामीले छर्लङ्ग देख्न सक्छौं। आज यहाँ मैले अघि नै प्रतिबद्धता जाहिर गरे, अघि नै जानकारी गराइसके, यहाँ कुनै पार्टी को कार्यक्रम हुन्थ्यो अथवा कुनै को पार्टी ने आयोजना गरेको कार्यक्रम हुन्थ्यो भने सायद यो साटो बाटे भरिन्थ्यो, यहाँनेरि यातायात को लागि समस्या हुन्थ्यो, मान्छेले बस्ने टेक्ने ठाउँ हुँदैन थियो। तर यहाँ आज स्वतंत्र युवाहरूले दोलखा जिल्लाको लागि खबरदारी गरौँ, भोलि को नेतृत्व चयन गर्दै गर्दा उहाँहरूको घोषणापत्रलाई राम्रोसँग अध्ययन गरौँ र दोलखाको समृद्धि को लागि, दोलखाको विकास को लागि हामीले हाम्रो नेतृत्वसँग प्रश्न गरौँ र उहाँको प्रश्नहरूको उत्तर हामीले खोजौँ भन्दाखेरि यहाँ उपस्थित जनाउन नसक्नुहुने प्रतिनिधि साथीहरूप्रति यहाँहरूले पनि विचार गर्नुपर्छ, हामी युवाले विचार गर्नुपर्छ। देशले परिवर्तन खोजेको छ, दोलखा जिल्लाले परिवर्तन खोजेको छ, प्रश्न अप्पर तामाकोशीको विषयमा उठेको छ, प्रश्न कालिन्चोकको केबलकारको विषयमा उठेको छ, प्रश्न विचार सिद्धान्तको आधारमा उठेको छ। आज सत्ता केन्द्रित हुनको लागि तीन चारवटा पार्टी मिलेर गठबन्धन बनाइएको छ, विचार सिद्धान्त एकातिर छ, दोलखाको समस्या अर्कातिर छ र ऊ सत्तामा जान केन्द्रित छ, तर उसले जनताको प्रश्नलाई इन्कार गरिरहेको छ र हाम्रो प्रश्नबाट टाढा छ र यो कार्यक्रममा असहयोग भएको छ। दोलखा जिल्लामा यहाँका पत्रकार साथीहरूसँग हामीले आह्वान गर्यौँ, प्रश्न उठिरहेको छ, यहाँ केही साथीहरूले नाम टिपाउनु भएको छ र अब केही समयमा छोटो छ कार्यक्रम, धेरै ढिला जाने छैनौँ र उहाँहरूको प्रश्न मात्र सुन्नेछौँ। अब कृष्ण खड्काज्यू मेलुङ सातबाट उहाँले चाहिँ आफ्नो प्रश्न राख्न खोज्नु भएको छ र प्रश्न कसलाई सोध्दै हुनुहुन्छ, के सम्बन्धी सोध्दै हुनुहुन्छ, उहाँले उम्मेदवारसँग राख्न सक्नुहुन्छ उहाँको प्रश्न र प्रश्न गर्नको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु कृष्ण खड्काज्यूलाई। धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। आज दोलखा जिल्लाको सदरमुकाम चरीकोटमा भइरहेको दोलखा जिल्लाको समस्या, सम्भावना, समाधान विषयमा युवाहरू बीचको अन्तर्क्रिया कार्यक्रम 2069 जनताको प्रश्न उम्मेदवारको उत्तर बृहत छलफल कार्यक्रमको सहयोगी कालिन्चोक युवा मञ्च कालिन्चोक गाउँपालिकालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो चाहिँ प्रश्न सबै जनताहरूको एउटै प्रश्न हो भन्ने ठान्दछु, त्यसकारणले आज म यहाँ सम्पूर्ण उपस्थित उम्मेदवारहरूलाई एउटै मात्रै प्रश्न लिएर आएको छु। तर विडम्बना, मैले यो मञ्चमा साना भनिएका दलहरूका प्रतिनिधिहरू र अहिले यस देशमा युवाहरूको जागरणलाई उद्घोष गर्दै युवाहरूको शक्ति, युवाहरूको पावर, युवाहरूको क्षमता प्रदर्शन गर्नका निमित्त दोलखा जिल्लामा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी को तर्फबाट जगदीश खरेल नयाँ सांसदको रूपमा आउनुभएको छ, उहाँलाई पनि यो मञ्चमा मैले देख्न पाएको छु। तर नेकपा एमाले आजभन्दा 30 वर्ष अगाडिदेखि दोलखा जिल्लामा एक छत्र रूपमा राज्य सञ्चालन गर्दै आएको थियो, उहाँको सङ्घीय प्रतिनिधि मैले यहाँ देख्न नपाउँदाखेरि धेरै दुःख लागेको छ र गठबन्धनको तर्फबाट पनि उम्मेदवार हुनुहुन्थ्यो, उहाँ पनि यहाँ हुनुहुँदो रहेनछ, उहाँ पनि नदेख्न पाउँदा मलाई दुःख लागेको छ। मेरो प्रश्न के छ भने दोलखा जिल्लामा सधैँभरि ठुला पावर भनेर पावरको सेपरेसन गर्ने, बन्दुक देखाउने, पैसाको छलाङ हानेर चुनाव जित्ने प्रचलन पहिल्यैदेखि आएको हो। यसमा पनि अहिले ठुला दलहरू यहाँ उपस्थिति नभएको देख्दाखेरि उहाँहरू आफ्नो चुनाव जित्नको रणनीति सफल पार्नको निमित्त उहाँहरू अहिले ठुलो हामी किसानहरूको चाहिँ नै असार 15 जस्तै गरी 10 हल गोरु रोपाइँमा 100 जना रोपारहरू लिएर रोपाइँ गर्न जानुभएको छ।
यहाँ युवाहरूले राख्न खोजिएका प्रश्न उत्तरलाई उहाँहरूको मतलब छैन, चासो छैन, चिन्ता छैन। चिन्ता केवल छ आफ्नै पक्षमा मत हलाएर जसरी भए पनि जिताएर, पैसा खर्च गरेर भए पनि जिताएर, हतकन्डा मस्काएर भए पनि जितेरै आउँछौँ भन्ने हेतुले हामी युवाहरूको प्रश्न उत्तरमा सहभागी हुनुभएको छैन। उहाँहरूलाई म यहीँबाट प्रश्न सोध्न चाहन्छु, कोही कतैबाट सुनिरहनु भएको छ भने उहाँहरूको कानमा पुर्याइदिनुहोस्। यहाँ अहिले चारजना नेता मैले यहाँ मञ्चमा देखिरहेको छु। मेरो मुख्य प्रश्न के हो भने प्रत्येक जिल्लाका प्रत्येक बुथहरूमा एमालेको पहुँच हुने बुथहरूमा एमाले हान्छन्, माओवादीको पहुँच हुने बुथहरूमा माओवादीले हान्छन्, त्यसरी हानिएका बुथहरू त्यसरी बुथमा घन्च्याङ मञ्च्याङ गरेर जनता आधी जनतालाई तर्साएर भगाएर आधी जनतालाई मात्रै भोट हालाएर उस्तै परे नेता आफै छाप हान्ने, अर्कोलाई पट्याउने र अर्कोलाई ढङमा घुसार्न लागेको त्यस्ता खालका गतिविधिले ल्याएको भोटलाई हामी स्वीकार गर्ने छैनौँ। हामी जनताहरूले त्यो स्वीकार्नु हुँदैन। त्यस कारणले अब कुनै पनि दोलाहाका कतिवटा बुथ, लगभग धेरै बुथ होलान्, मलाई सङ्ख्यामा यकिन थाहा छैन, मेलुङ गाउँपालिकाको मात्रै हो भने म भनिदिन्छु 7 वडामा 8 बुथ कि 9 बुथ लगभग छन्। त्यसो हुँदै गर्दाखेरि ती बुथमा कुनै पार्टीले आफ्नो दावा राखेर बुथ हान्छन् भने त्यो बुथलाई तुरुन्त ती स्टप गरेर फेरि मतदान गराउनु हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न हो। यदि दुईजना त उहाँहरू आउनुभएको छैन, यदि दुईजनाको बलले यहाँहरू पनि प्रतिनिधि सभाकै उम्मेदवार हुनुहुन्छ, उहाँहरूले हानिएका बुथहरूमा तपाईँहरूले त्यो बुथलाई तुरुन्त क्यान्सल गरेर फेरि त्यो बुथलाई मतदान गराउन सक्नुहुन्छ कि हुँदैन, र त्यो लाइनमा तपाईँहरू तयारी हुनुहुन्छ कि हुँदैन, अथवा बुथ कतम कथाचित हानिहाल्यो भने त्यो बुथलाई तुरुन्त स्थगित गरेर फेरि चुनाव गर्नको लागि तपाईँहरू तयारी हुनुहुन्छ कि हुँदैन हुनुहुँदैन? यही प्रश्नको जवाब दिन हुनको लागि म सबै नेताजीहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद धन्यवाद कृष्ण खड्काज्यूले महत्त्वपूर्ण प्रश्न राखिरहनु भएको छ। र विकृत हुँदै गएको राजनीति र पुरानो सत्ताधारी पार्टीहरूले बुथ कब्जाको योजना बनाइरहँदा यहाँ उपस्थित हुनुभएका उम्मेदवार साथीहरूले त्यसलाई रोक्न सक्नुहुन्छ कि हुँदैन? दोलहाको सन्दर्भमा बुथ कब्जा गरेर चुनाव जित्ने जुन एउटा प्रक्रिया छ, जुन एउटा पहिलादेखिकै संस्कार छ, त्यसको अन्त्य गर्न यहाँ उपस्थित उम्मेदवारहरूको कस्तो भूमिका हुन्छ भन्ने उहाँको आशय थियो प्रश्नको, र आफ्नो प्रश्न राखेर यहाँबाट गइसक्नु भएको छ। प्रश्नको उत्तर, अहिलेको प्रश्नको उत्तर म यहीँ प्रतिनिधि सभा सदस्य उम्मेदवार नवराज श्रेष्ठज्यूबाट पालै पालो सुरु गर्छु, किनभने सामूहिक प्रश्न थियो र त्यसको लागि चाहिँ फेरि पनि नमस्कार है। त म कृष्ण खड्काज्यूले सोधेको क्वेसनको एन्सर दिन्छु। बुथ पचाउने कुरा छन्, बुथ पचाउने कुरामा हामीसँग गुन्डा कोही पनि छैनन्, हामीसँग त्यो बुथ हानिदिने मान्छे कोही पनि छैनन्, हामीसँग त मात्र मान्छे छन् शिक्षित हुनुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँहरूले हामीलाई भोट हालिदिने हो। बुथ बचाउने कुरामा तपाईँहरू स्वयं युवाहरूले बुथ बचाउनुपर्छ। अब तपाईँहरू यो देशको कर्णधार हो। मैले क्या के गर्छु भनेदेखि, काहीँ बुथ हान्दै गरेको अवस्थामा मैले इन्फो पाउँदा राज्य पोलिसीलाई खबर गर्छु, यसलाई चाहिँ हामीले क्यान्सल गर्नुपर्छ, फेरि पनि चुनाव हुनुपर्छ भन्ने रणनीतिमा जान्छु। अहिले हाम्रो अब हाम्रो हातमा राज्य शक्ति छैन, हाम्रो कुरा सुनिदिने मान्छे छैनन्, त्यस कारणले बुथ बचाउने कुरा तपाईँहरू युवा नै लागिदिनुपर्छ, तपाईँहरू शिक्षित मान्छे नै लागिदिनुपर्छ। हामीले भन्ने हो, हामीले गर्न सक्छौँ सक्दैनौँ, तपाईँहरू स्वयं भोटरले हाल्न पाउ सबै भोटरले भोट हाल्न पाउने कुरालाई तपाईँहरूलाई खोज्नुपर्छ, तपाईँहरू लागिदिनुपर्छ, तपाईँहरू अगाडि बढेर बुथ बचाइदिनुपर्छ। अहिले हामीसँग कोही पनि हाम्रो पक्षमा त्यसरी तेरो बुथ हानिदिन्छु, हामीसँग त्यो लेभलको मान्छे हुँदैन, त्यो लेभलको मान्छे हामीलाई चाहिँदैन, बुथमा कुस्ती खेलिदिने मान्छे चाहिँदैन, बुथमा गुन्डा गरिदिने मान्छे चाहिँदैन। तपाईँहरूले बुथ बचाउने कुरामा स्वयं तपाईँहरूले बचाउनुपर्छ भन्ने म आग्रह गर्छु। हामी राज्य पोलिसीमा हामीले कुरा गर्ने हो, हामी कुस्ती खेलेर बुथ बचाउनेवाला छैनौँ, कसैलाई बन्दुक हानेर बुथ बचाउने छैनौँ, कसैलाई कुटेर लखाटेर बुथ बचाउने छैनौँ। स्वत स्फूर्त एजुकेटेड शिक्षित
विद्वान व्यक्तिहरू गएर उहाँहरूलाई कन्भिन्स गर्न सक्छौँ, जनताको मताधिकार हाल्न दिनुपर्छ भन्न सक्छौँ। हामीले गर्न सक्ने यति नै हो, किनभनेदेखि हामी नराम्रो गर्ने कुरामा, मान्छे मार्ने कुरामा, मतदान गर्ने कुरामा हामी एकदम स्वतस्फूर्त हाल्न दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अरूले के गर्नुहुन्छ थाहा छैन, आन्दै उहाँहरूले त्यो हत्कण्डा अप्नाउनु भयो भने स्वयं तपाईँहरू नै लागेर त्यो कुराको चाहिँ प्रतिकार गर्नुपर्छ भनी म यसरी तपाईँहरूलाई यो क्वेसनको एन्सर दिन्छु। धन्यवाद तपाईँहरूलाई। धन्यवाद। मेलुङबाट हुनुहुन्थ्यो कृष्णजी, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कृष्ण खड्काजी, खास गरी के हो भने यो तपाईँको प्रश्न स्थानीय प्रहरी प्रशासनलाई हो भन्ने मलाई लागेको छ। हामी राजनीतिक कर्मी के हो भने सधैँ जनताको माझमा हुने हो, तपाईँहरूको माझमा हुने हो। हामी यो प्रश्न यदि यहीँबाट सुनिरहेको छ भने गृह प्रशासन वा दोलखा जिल्लाको स्थानीय प्रशासनलाई मेरो मार्फत पनि उहाँहरूलाई यो विषयको प्रश्न गर्न चाहन्छु। र खास गरी हामी शान्तिगामी मानिसहरू हो, तपाईँ जस्तै हामी पनि शान्तिपूर्ण मतदानको पक्षमा छौँ र त्यसका निमित्त सम्पूर्ण दोलखा जिल्लावासी आम मतदातालाई तपाईँको प्रश्नको निमित्त खबरदारी गरिदिनु। सम्पूर्ण दोलखा जिल्लावासीहरूप्रति हार्दिक आह्वान गर्न चाहन्छु म। धन्यवाद। फेरि पनि यहाँहरूमाझ युवा साथीहरूको प्रश्नको उत्तर दिन आएको, त्यसमा पनि कृष्णजीले भनेको एउटा छोटो हामीले छुटाउनु हुँदैन। कालिम्चोकको केवलगारको पनि नाम लिएको जस्तो लाग्यो मलाई। केवलगार मात्रै नभएको दोलखा जिल्लाभरि नै यो अहिलेको सरकार, गणतन्त्र सरकार भनौँ कि के सरकार, कस्तो सरकार भनौँ, कुनै पनि जिल्लामा, कुनै पनि वडामा जहाँ सरकारी जग्गा छ त्यहाँ बस्ती बसाउने उहाँहरूको नियत छ। दोलखामा बालन शाह जस्तै एउटा प्रतिनिधि सदस्यको खाँचो छ, त्यो तपाईँहरूले चुन्नुहुनेछ भन्दै राप्रवा नेपाल यहाँहरू माझ तिर्चिन लिएर आएको छ। बालन शाह त नभन्नु नवराज श्रेष्ठ बन्न सकुला, तर त्यो सरकारी जग्गा जमिन हडप्नेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्न चाहन्छु। र अर्को कुरा, यो बुथ क्याप्चर गर्ने कुरा चाहिँ मलाई अनौठो लागेको छ। बुथ क्याप्चर गर्ने भनेको चाहिँ यो स्वतन्त्र भन्ने एउटा भन्न त नमिल्ने, उहाँ साथी स्वतन्त्र उठ्नु भएको छ, स्वतन्त्र पार्टी दर्ता गर्ने एजेन्ट बस्ने, उहाँलाई मैले भनिनँ। यहाँ धेरै स्वतन्त्र दर्ता गर्ने साथीहरू आउनु भएन होला, नाम छ कि छैन, यहाँ मुख्य निर्वाचन कार्यालयमा गएर नाम लिनुहोस्, उहाँ कुन पार्टीको मान्छे हुनुहुन्छ त्यो पनि बुझ्नुहोस् युवा साथीहरू। त्यही भएर यो एजेन्टको कारणले बुथ लुटिन्छ, पहिलो कारण त्यो हो। तपाईँहरूको यहाँ निर्वाचन अधिकृत हटेर जाने को हुन्छ जिल्लामा, बुथमा 197 बुथ छ दोलखा जिल्लामा, त्यो 197 बुथमा हुन त सुन्ने गरिन्छ, मरेको भाउजूको नाममा, मरेको बाजेको नाममा, मरेको दिदीको नाममा, सबैको नाममा भोट हालिन्छ, त्यस्तो नहोस् भन्दै मेरा जिज्ञासा यही राख्दै उसमा यो चुनावी पर्चामा कुनै तपाईँहरूपट्टि लागेको जिज्ञासा छैन भने यहाँहरू समक्ष मेरा शब्दहरू राख्दै अन्तमा टुङ्ग्याउँदै जय भीमेश्वर जय कालिम्चोक भन्न चाहन्छु। हस्त, जय भीमेश्वर। आदरणीय साथीहरू, म केही कुरा प्रतिबद्धता उहाँको कृष्ण सरको यो जवाब दिन चाहन्छु। एउटा हरेक निकायमा, सार्वजनिक निकायमा, सरकारवाला निकायमा चाहिँ जवाबदेता, सुशासन, शून्य भ्रष्टाचारको अभियान हुनुपर्छ। तपाईँले भने जस्तै मत दोलखामा पटक पटक मत लुटेको छ, त्यो यथार्थ हो। त्यसको लागि हामी के खबरदारी गर्छौँ भने भोटरले गरे पनि, अरू केही अज्ञात समूहले बुथ कब्जा गर्न खोजे पनि, त्यसलाई प्रमुख जिल्ला अधिकारी, प्रहरी नायक उपरेक्षक दोलखाको श्रीमान प्रमुख निर्वाचन अधिकृत श्रीमानज्यू र मतदान केन्द्रमा खटिने मतदान अधिकृतलाई हामी खबरदारी गर्छौँ। र भोलि पनि त्यो मत कब्जा गरेर आएमा त्यो गलत काम गर्ने, गैर कानुनी काम गर्नेलाई सघाउ गर्ने मतदान अधिकृतलाई हामी त्यसको अनियमिततालाई ढापछोप गर्ने प्रवृत्तिको कर्मचारीले हामी उसको पदोन्नति हुँदैन र वृद्धि विकास हुँदैन। त्यसमा कुरामा हामी सम्बन्धित निकायमा, न्याय परिषदमा, अख्तियार दुर्वैकन्सन्धानमा,
मन्त्री परिषदमा विभागीय सचिवका हरेक निकायमा मिडियामा सोसियल मिडियामा र एउटा अहिलेको फेसबुक हरेक कुरालाई कोड गरेर त्यसको विरुद्धमा हामीले जाहेर गर्नेछौँ र त्यो व्यक्तिले हामी त्यो मुद्दाबाट उत्तर पाउँ तर्पिनुपर्छ गलत काम गर्ने जो कोही होस् भन्ने म प्रतिबद्ध जान जान गर्न चाहन्छु अनि अघि केबल कार भने जस्तै केबल कार होस् या हाइड्रो पावर होस् या जल जमिन जङ्गल या भूमाफिया होस् या वन माफिया होस् या वन माफिया होस् त्यो कुरालाई हामी जस्तोसुकै उच्च तहको कर्मचारी या उच्च पदको माननीय मन्त्री होस् त्यसको बारेमा हामी फलो गर्छौँ र त्यसलाई कारवाही गरिसक्छौँ भन्ने प्रतिबद्ध जाहेर गर्न सक्छु चाहन्छु धन्यवाद जय लौरो जय देश धन्यवाद धन्यवाद लौरो अभियन्ता स्वतन्त्र उम्मेदवार विश्व पाख्रेम सर र प्रश्नको लागि यहाँ धेरै नामहरू लिस्टहरू आइसकेको छ र प्रश्न अलि सठिक हुनु पर्यो र सम्बन्धित कसलाई प्रश्न सोध्न चाहनुहुन्छ विषयवस्तु अलि चाँडो खुलाउनु पर्यो यहाँहरूले प्रश्नको सन्दर्भमा भूमिका धेरै नबाँधिकन प्रश्न के हो कसको लागि हो त्यो कुरा गरिदिनु भयो भनेदेखि हाम्रो लागि सहज हुनेछ र अब प्रश्नको लागि म यहाँ निमन्त्रणा गर्न चाहन्छु राकेश कुमार राकेश कुमारलाई आफ्नो प्रश्न राख्नको लागि स्टेजमा बोलाउन चाहन्छु धन्यवाद उद्घोषकज्यूलाई मेरो प्रश्न एउटा मात्रै छ यो मतदान हुँदाखेरि विद्यार्थीलाई किन हानि पुर्याइरहेछ विद्यार्थीलाई हानि अब कसरी पुर्याए सबैलाई सोच्न लागेको होला विद्यालयमा मात्र किन मतदान हुनुपर्छ र सार्वजनिक स्थल छैन टुडी खेल छैन अरू पनि ठाउँ छ त त्यो मतदान हुने दिन चाहिँ विद्यालयलाई हानि किन पुर्याउनु पर्यो र विद्यार्थीको एक दिनको शिक्षा किन त्यो नोक्सान हुनु पर्यो एक दिन भनेको विद्यार्थीको लागि ठुलो हुन्छ त्यो अरू सार्वजनिक स्थलमा किन हुँदैन गराउनु हुनु हुन्छ कि हुँदैन त्यो किन भयो भन्ने कुरा मात्र हो मेरो प्रश्न एउटै मात्र हो विद्यालयमा मात्र किन भएको एक दिन विद्यार्थीको त्यो हानि किन भएको शिक्षा प्रश्नको लागि धेरै धेरै धन्यवाद उहाँले चुनावको बेला विद्यालय बन्द गर्नुपर्ने र चुनाव केन्द्र नै स्कुलमा बनाउनु पर्ने त्यो चाहिँ शिक्षाको लागि अथवा विद्यार्थीको लागि हानि भएको कुरा यहाँले जानकारी गराउनु भयो सायद यो राष्ट्रिय समसामयिक विषयको प्रश्न पनि हुनसक्छ यहाँहरूलाई मिलाएर उत्तर दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु र प्रश्नको क्रममा सन्तोष शिवाकोटीज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु सन्तोष शिवाकोटी धन्यवाद म सन्तोष शिवाकोटी म कालिम्पोङ गाउँपालिका वार्ड नम्बर 8 मैले त यहाँ प्रश्न गर्ने मान्छेै देखिनँ जो 30-31 वर्ष शासन गरेर बस्नुहुने तर आज एउटा युवाले अथवा जनताले प्रश्न सोध्दैछन् भन्दा गाउँ गाउँ भिख मागे जस्तो भिख माग्ने अनि प्रश्न सोध्ने बेलामा चाहिँ उपस्थित नहुने हामी मैले गत वर्षको अथवा यही अघिल्लो चुनावमा भोट माग्दै गर्दा रङ्गी हात पक्रेका पैसा दिँदै गर्दा पक्रेकालाई किन आचार संहिता लागेन र लागेन र उनीलाई कारवाही हुँदैन एउटा सामान्य छलफलमा छोडिन्छ भने पैसा बाँडेर जित्नुको औचित्य के र यो झन्डा बनाउन लाग्ने खर्च एउटा गाउँ विकासमा लाग्ने खर्च भन्दा बढी खर्च लाग्नेछ यो खर्च कहाँबाट आउँछ नेतालाई हामीले दिएको करबाट झन्डा बनाउने गाडी कुदाउने अनि हामीलाई चाहिँ पुङ्गु बनाउने खालका नेताहरू हामीलाई चाहिँदैन हामीलाई चाहिन्छ भने आएर हाम्रो अगाडि भन्नुपर्छ मैले यहाँबाट खर्च जुटाएको हुँ निर्वाचन आयोगले यति खर्च मलाई छुट्याएको थियो त्यो खर्च बराबर म गर्छु भन्दाखेरि 20 लाख छुट्याउँदाखेरि 80 लाख 80 लाख छुट्याउँदाखेरि 2 करोड खर्च गर्ने त्यो खर्च चाहिँ कसले बिहोर्छ हामीले बिहोरेको खर्च हामीलाई नै फिर्ता गर्नुपर्ने हो कि उहाँहरूले आफूले कहाँबाट कमाउनु भयो कसले दियो भन्ने कुरा हामीलाई भन्नुपर्छ गाउँ गाउँ बोलेर कुदाएको छ गाडी कुदाएको छ सच्चा उम्मेदवारले कहीँ भोट माग्नु पर्दैन उसै हालिदिन्छ जनताले सच्चा उम्मेदवार हामीले कसरी पहिचान गर्ने हामी म कृषिको विद्यार्थी म कृषिमा काम गर्छु गाउँ गाउँ पानीको समस्या छ भाषण गर्ने बेला पानी ल्याइदिन्छु भन्नुहुन्छ पानी चाहिँ के उहाँको गमखरामा ल्याइदिने हो योजना छैन उहाँहरूसँग पानी ल्याइदिन्छु भन्ने मात्रै हो बाँदरले गाउँ गाउँमा सकेको छ बस्ती बस्तीमा सकेको छ जङ्गली जनावरले सकेको छ रोग किरा प्रकोपले सकेको छ उहाँहरू भन्नुहुन्छ विषादी मल उहाँहरू सबै कमिसनमा खेल्नुहुन्छ अरू केही पनि होइन गाउँपालिका अब गाउँपालिकाको कुरा गर्छु गाउँपालिकामा कृषि सामग्री किन्दाखेरि खरिद समिति बनाइन्छ अब वितरण गरेर हुन्छ कि किसानको माग अनुसार दिनुपर्छ यो मलाई जवाफ दिनुपर्छ नेताले गाउँमा खरिद गरेको सामान कतिमा आउँछ किसानलाई थाहा हुन्न
तर मात्रै थाहा हुन्छ मैले पाएँ कसले पायो नेताका आसेपासेले पाउने वातावरण भएको छ यहाँ हामीले देखेका छौँ तर जनता बोल्न सकेका छैनन् अहिले मैले बोल्दै गर्दा उहाँहरूको अम्लो ठडिसकेको छ सायद उहाँहरूले देखिसक्नु भएको छ त पनि कर्मचारी होस् भनेर उहाँहरूले बुझ्नुहुन्छ तर उहाँहरूलाई थाहा छ अब म प्रश्न कसलाई सोधौँ स्वतन्त्र उम्मेदवारलाई सोधौँ अथवा लौरोलाई सोधौँ अथवा राप्रपालाई सोधौँ कसैलाई सोधेर यहाँ समाधान छैन सोध्नुपर्ने मान्छे आउनु भएको छैन यहाँ जितेर जानुभएका खोइ आउनुभएको उहाँहरू कहाँ हुनुहुन्छ गाउँ गाउँ भिख माग्दै हुनुहुन्छ मैले त अर्को कुरा के भन्दा हाइड्रो पावर अघि स्वतन्त्र पार्टी उम्मेदवारले पनि भनिसक्नुभयो हामी हाइड्रो बनाउँछौँ त्यस्तै हाइड्रो बनिसकेको हाइड्रोको व्यथिति चाहिँ कसले हेर्छ वातावरण तथा आचार संहिता कसले पालना गर्छ यो तार हेर्नुहोस् यस्तो तारले बिजोग बनाएको छ यो चाहिँ उहाँहरू यहीँ बसेर चियाखाँदा देख्नुहुन्न यसलाई अन्डरग्राउन्डबाट विद्युत दिनुपर्छ भन्ने अनि हामी चाहिँ ठुला कुरा गर्ने चोकमा बसेर तिनै नेतालाई जिताउने अनि हाम्रो भविष्य बनाउँछन् यो हामीलाई एन्सर दिने मान्छे नभएर मैले यो भाषण शैलीमा सोधेको एन्सर दिने मान्छे खोइ हामीलाई युवालाई युवालाई बुझाउने खोइ रोजगारी खोइ रोजगारीको नाममा भाषण छ तपाईँ हामीले बुझ्नुपर्छ भोट हाल्ने बेलामा सोध्नुपर्छ र अनुहार सम्झेर भोट हाल्नुपर्छ योचोटि हामीले कसलाई दिने 30 वर्ष जित्नुभयो 31 वर्ष राज गरी भन्नुभयो 7 सालदेखि लागि भन्नुभयो गठबन्धन गरी त्यो गरी त्यो गरी भन्नुहुन्छ तर हाम्रो जनताका गठबन्धन कसैले गरेका छैनन् यो जनता मात्रै भेडा बनाएर सोधेको हो अरू केही पनि होइन चुनाव खर्चको कामले एउटा गाउँको पानीको मुहान सफा हुन्छ पानी बन्छ भनेदेखि उहाँहरूले मैले यो ठाउँमा बनाएको छु भनेर मिडियाबाट दिन सक्नुहुन्छ मिडियामा दिनलाई खर्च लाग्छ जस्तो लाग्दैन मलाई आज मलाई लागेन भने तपाईँहरूलाई कहाँबाट लाग्छ मैले समग्रमा कृषि क्षेत्रको काहीँ पनि अहिलेसम्म हिमाली प्रोजेक्ट त्यत्रो प्रोजेक्ट आयो प्रोजेक्टले काम गर अहिले बाख्रा पाल्नेका बाख्रा छैनन् त टमाटर खेती हाल्ने टमाटर खेती छैनन् अनि मूल्याङ्कन कसले गर्छ अरू अरू प्रोजेक्ट त्यस्तै छन् यहाँ कसैले केही गरेका छैनन् साथीहरू हामीले सो इच्छाले कसलाई दिने पार्टीलाई दिने स्वतन्त्रलाई दिने अथवा खाली छोड्ने तपाईँहरूको हाम्रो हातमा छ भोट दिने अब कसलाई दिने भोट खोइ कसलाई सोध्ने प्रश्न हामीबाट छैन म यति भन्दै बिदा हुन्छु हस्त नमस्कार धन्यवाद राकेश कुमारजीले समसामयिक विषय विशेष गरेर चुनावमा पैसा बाँडेको त्यसको हिसाब किताब नेताहरूले दिनुपर्छ कि पर्दैन र जनताले सोधेको प्रश्नको उत्तर दिन नआउने तर यतिखेर जनताहरूलाई झुटो आश्वासन पार्न उहाँहरू गाउँमा भिख मागिरहनु भएको कुरा यहाँ दर्शाउनु भयो र उपस्थित सम्बन्धित पक्षले यो प्रश्नलाई उहाँको आक्रोशलाई युवाको आक्रोशलाई बेरोजगार युवाको आक्रोशलाई सम्मान गर्नुभएको होला सुन्नुभएको होला र उपस्थित हुनुभएका प्रतिनिधि सभाका सदस्य साथीहरूले पनि मिलाएर त्यसलाई बुझेर आफ्नो प्रतिक्रिया धारणाहरू उहाँलाई चित्त बुझ्दो तरिकाले दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु र प्रश्नकै क्रममा सन्तोष शिवाकोटीज्यूलाई यहाँ मञ्चमा निमन्त्रणा गर्छु आदेश शिवाकोटी आदेश शिवाकोटीज्यूलाई आफ्नो प्रश्न राख्नको लागि म मञ्चमा निमन्त्रणा धन्यवाद मेरो नाम आदेश शिवाकोटी म एउटा तोलखाली युवाको हैसियतले आज एउटा प्रश्न गर्दैछु खासमा मेरो प्रश्न चाहिँ तपाईँको ठुला नाम चलेका राजनीतिक दलको लागि हो तैपनि यहाँ पनि एउटा राजनीतिक दलकै हिसाबले आउनु भएको कारणले यहाँहरूलाई पनि हो मेरो प्रश्न अहिले यो पछिल्लो समय जुन युवाहरूमा चाहिँ राजनीतिप्रति अथवा राजनीतिक दलप्रति चाहिँ वितृष्णा जाग्दै आएको छ यसको कारण के हो र यसको समाधानको उपाय के हो र आज उपस्थित त हुनुहुन्न हाम्रो प्रश्नको जवाफ दिन यहाँ ठुला पार्टीका प्रतिनिधि अथवा उम्मेदवारहरू तर पार्टी कार्यालय नजिकै छ साथीहरू हेर्नुहोस् सुनिबक्सेको होला हामी युवा हो युथ इज अ क्वालिटी नट अ म्याटर अफ सर्कमस्टान्सेस यो विचार गर्न जरुरी छ भन्दै मेरो प्रश्न यही अन्त्य गर्छु जय नेपाल धन्यवाद त्यसै गरी आफ्नो प्रश्न राख्नको लागि यहाँ बसन्त थामीलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु धन्यवाद सर हाम्रो हुनेवाला मान्यज्यूलाई पनि हार्दिक नमस्कार र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी र युवा साथीहरूमा हार्दिक नमस्कार मैले दोलाखामा दोलाखाको प्रतिनिधित्व र दोलाखालाई चलाउनको निमित्त हाल लगभग 20-22 जना उम्मेदवारज्यूहरू हुनुहुन्छ हाम्रो माझमा उहाँहरूमध्येबाट छानिने सायद 2-3 जना हुन् जित्ने भनेको र दोलाखाको नेतृत्व गर्ने भनेको थोरै व्यक्तिहरू हुनुहुन्छ हामीले देखेका छौँ र यो क्रममा कतै
अहिले भर्खरै उब्जिँदै गरेका वैकल्पिक साथीहरूले चाहिँ हामी सँगै मिलेर विकासको लागि र दोलखा समृद्धि बनाउनको लागि हातेमालो गएर जाँदा हुँदैन थियो होला र भन्ने मेरो एउटा प्रश्न रहेको छ। अर्को प्रश्न रहेको छ, दोलखा जिल्लाको दोलखा जिल्लामा धेरै विकट क्षेत्रहरू रहेका छन्। मैले मेरो कालिम्चोक एक नम्बरको मात्रै कुरा गरिनँ, यता सैलुङमा पनि त्यस्तै बिजोग छ, यातायातदेखि लिएर शिक्षा स्वास्थ्य र रोजगार त छँदै छ अर्को समस्या। त्यसको विकासको लागि नेताहरूबाट हाल आएका घोषणापत्रहरूमा देखिन्छ विगतका पुराना योजनाहरू मात्रै छन्, नयाँ योजना चाहिँ किन आउन सकेन भन्ने एउटा प्रश्न हो समग्रलाई मेरो उम्मेदवारज्यूहरूलाई। त्यो सँगै उम्मेदवारज्यूहरूको र सबै पार्टीहरूको घोषणापत्र हेर्दाखेरि नयाँ नयाँ कुराहरू खासै देखिएन। दोलखा विकासको लागि कुनै उद्योग कल कारखाना सञ्चालनको कुराहरूलाई देख्न सकिएन। हाइड्रो पावरको कुराहरू आए, तर हाइड्रो पावरमा पनि हाइड्रो पावरमा पनि दोलखाली मान्छे कति रोजगारी छन् त भन्ने कुरा पनि बुझ्नुपर्छ हाइड्रो पावरले मात्रै, अरू क्षेत्रहरूको विकास दोलखामा सम्भव छैन र भन्ने अर्को कुरा भन्दै स्वास्थ्य यातायात संस्कार संस्कृति र पिछडिएको वर्गको उत्थान र विकासको निमित्त ठेट योजना अलि नदेखिएको हो कि विगतलाई नै कपी गरेर ल्याइएको हो कि यो किन भइरहेको छ भन्ने प्रश्न गर्दै बिदा हुन्छु। हस्त, नमस्ते। धन्यवाद बसन्त थामीज्यूलाई, उहाँले आफ्नो प्रश्न राखिरहनु भएको छ र अझै पनि यहाँहरूको केही प्रश्न छन् भने यहाँ हामीलाई नाम टिपाउनु होला र अहिलेसम्म उठेका प्रश्नहरूमा समग्र रूपमा आफ्नो विचारधारा र युवाहरूको आक्रोशलाई सम्बोधन गरिदिनु हुनुको लागि यहाँ उपलब्ध प्रतिनिधि सभाका साथीहरूमा म माइक हस्तान्तरण गर्छु। पहिला राजन शिवापुरी सर, कसरी भन्दा हुन्छ? धन्यवाद। मैले अब सर्वप्रथम राकेश कुमारज्यूले प्रश्न सोध्नु भएको छ, उहाँले हामीलाई भन्दा पनि बढी यो प्रश्न, उहाँको प्रश्न यो निर्वाचन आयोग र निर्वाचन आयोगको निमित्त खटिने कर्मचारीहरूको निमित्त हो भन्ने मलाई लाग्छ। हामीले त्यसको निमित्त राजनीतिक दलले संयोजन गरिदिने हो, राजनीतिक दलहरूबाट नै प्रतिनिधित्व हुन्छ। तथापि यसमा के छ भने स्थान अभाव अथवा त्यसलाई चाहिँ व्यवस्थापन गर्नका निमित्त कर्मचारी पनि राख्नुपर्ने र त्यसलाई चाहिँ केही बास बस्नका लागि पनि सुविधाको कारण पनि होला। काहीँ गाविस भवनहरू प्रयोग भएको छ, के अरे वडा कार्यालय गाउँपालिका कार्यालयहरू प्रयोग भएको छ भने विद्यालय भएको छ। यहाँको जिज्ञासा पढाइ रोक्नुहुन्न भन्ने विषयमा, यो विषयमा हामी सहमत छौँ र यसका निमित्त आगामी बैठकहरूमा र यो वर्ष त हामीले सक्छौँ भन्न सकिएन, आगामी निर्वाचनको समयमा हाम्रो पार्टीले यो विषयमा गम्भीर रूपमा लिनेछ र तपाईँको प्रश्नको जवाफका निमित्त त्यसलाई रोक्नका निमित्त हाम्रो पार्टी लाग्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा साथी हुनुहुन्छ सन्तोष शिवाकोटी, त्योभन्दा अगाडि मैले एउटा कुरा भने केही कुराहरू अलि अस्पष्ट भयो कि जस्तो लागेको छ। दोलखा जिल्लामा जम्मा 195 केन्द्र रहेका छन् निर्वाचन केन्द्र र 2 अस्थायी केन्द्र भनेको जस्तो यहाँ कारागारमा रहने केन्द्रहरू हुन्छ, यस्तो गरी जम्मा 197 निर्वाचन केन्द्र रहेको कुरा म यहाँ जानकारी गराउँछु, किनभने अगाडि अलि यस्तो अस्पष्ट जवाब आएको छ साथीहरूलाई यो जानकारी गराएँ। अब म सन्तोष शिवाकोटीजीले उठाउनु भएको प्रश्नको जवाब दिन चाहन्छु। खास गरी हामीले भनेका छौँ, हामीले निर्वाचन आयोगमा यसअगाडि पनि हामीले खर्च विवरण कति गर्ने भन्ने कुरा उठेको छ, हामीले प्रदेश सभाको लागि 23 लाख र प्रतिनिधि सभाको लागि 33 लाख रुपियाँभन्दा बढी खर्च गर्न पाइँदैन भन्ने कुरा निर्वाचन आयोगले तोकेको छ। तर तपाईँले भने जस्तो यहाँ करोडौँ रुपियाँ खर्च गर्ने दलहरू देखिएको छ र तपाईँले सोधेको प्रश्नको जवाब दिने यहाँ मानिसहरू छैनन्, किनभने उहाँहरूसँग त्यो अथाह पैसा खर्च गरिरहनु भएको छ। हामी जवाब किन के दिइरहेका छौँ भने तपाईँले प्रत्येक दिन सोध्नुभयो भने हामी कति पैसा खर्च गऱ्यौँ त्यो तपाईँलाई यथार्थ विवरण बिलसहित उपलब्ध गराउन हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ। हामी तपाईँहरूलाई त्यो निर्वाचन आयोगले तोकेको भन्दा कम खर्चमा दोलखा जिल्लाको निर्वाचन सम्पन्न गर्छौँ, हामी त्यसको लागि लगाएका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो कुरामा दृढ छ। हामीले कहीँबाट चन्दा पनि उठाउँदैनौँ र अनावश्यक खर्च पनि गर्दैनौँ हामी, त्यो कुरामा यहाँ म यहाँलाई विश्वस्त गराउन चाहन्छु। त्यसै गरी
अहिले दलहरू तपाईँहरूले भने जस्तो गाउँबाट विकास बाँड्दै हिँडेका छन्, कति त खल्तीबाट पैसा झिकेर पनि विकास दिएको भन्ने हामी कहाँ पनि त्यो सूचना प्राप्त भएको छ। त्यसलाई रोक्ने तपाईँ हामीले हो, जसले जहाँ भेटिन्छ त्यहीँ रोक्नुपर्छ, त्यहीँ छेक्नुपर्छ। त्यसका निमित्त तपाईँ युवा साथीहरू लागिदिन अनुरोध गर्दछौँ। के हो भने अहिले कसैले पाइप बाँड्ने नाममा, कसैले चाहिँ चामल किनिदिने नाममा, कसैले सिमेन्ट किनिदिने नाममा पैसाहरू वितरण गरेको भन्ने पनि सूचना छन्। यदि तपाईँहरू स्थानीय स्तरमा जहाँ हुनुहुन्छ त्यहीँबाट तिनीहरूलाई समाउने, त्यहीँबाट नाङ्गेदार गर्ने कुरामा पनि तपाईँहरूलाई लाग्दिन सम्पूर्ण युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो जुन झुटो विवरण उनीहरूले पेस गरिरहेका छन् त्यसलाई सचेत गराउने काम पनि तपाईँ हाम्रै हो। त्यसै गरी तपाईँले सोध्नु भएको छ, हो अहिले दोलखा जिल्लामा हामी पनि मत माग्न जाने घर दैलो जाने क्रममा बाँदरको आक्रमण व्यापक बढेको छ। खेतीपातीमा बाँदरले ठुलो क्षति पुर्याएको छ र मैले पछिल्लो समय केही सुन्दैछु यो बाँदरको आक्रमण रोक्नका निमित्त, खेती रोक्नका निमित्त केही नयाँ प्रविधिहरू आउँदैछन्। त्यसको निमित्त हामीले के कस्तो प्रयत्न गर्नुपर्ने हो, हामी संसद जिते वा नजिते पनि हाम्रो पार्टीले गर्नुपर्ने पहल यहाँको निमित्त सदा नजिक रहने, सँगै रहने कुरा म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सोध्नु भएको छ हाइड्रोमा भइरहेको व्यथिति रोक्नका निमित्त भन्नुभएको छ, हामीले प्रष्ट भनेका छौँ, यही कुरा हो हाम्रो कुरा पनि। जहाँ भ्रष्टाचार छ ठाउँको ठाउँ रोक्नुपर्छ, त्यही ठाउँमा रोक्नुपर्छ। जहाँ भ्रष्टहरू भेटिन्छ त्यहीँ ठोक्नुपर्छ। जुन ठाउँबाट भत्काउन सुरु गर्नुपर्ने हो त्यहीँबाट भत्काउन सुरु गर्नुपर्छ भन्ने नै हाम्रो अभियान हो। तपाईँहरू साथ दिनुहोस्, हामी यो भ्रष्टाचार रोक्ने क्रमका निमित्त, कामका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको साथमा छ भन्ने कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी रोजगारीको नाममा अहिले गाउँ गाउँमा भाषण भइरहेको छ, तपाईँले के गर्नुपर्छ हुन्छ भन्ने कुराहरू आएको छ। हामीले भनेका छौँ दोलखा जिल्ला, खास गरी हामी यहाँ कृषि पशुपालन र पर्यटनको क्षेत्रमा हामीले रोजगारीको व्यवस्था गर्न सक्छौँ। जस्तो म उदाहरण दिन चाहन्छु, हामीले यहाँ उत्पादन हुने वस्तुको र त्यही वस्तुहरूलाई यहीँ उद्योगको रूपमा स्थापना गरेर त्यसलाई बढीभन्दा बढी परिचालन गरेर युवाहरूलाई त्यहीँ स्वरोजगारको व्यवस्था गर्ने भन्ने हो। यहाँ जल, जमिन, जङ्गल, जडीबुटी यी वस्तुहरूको नै उद्योग सञ्चालन गर्ने र त्यसैबाट चाहिँ हामीले रोजगारीको व्यवस्था गर्ने भन्ने हाम्रो योजना छ। हामी त्यसका निमित्त लागिरहनेछौँ। त्यसै गरी यहाँले उठाउनु भएको गम्भीर प्रश्न हो, हिमाली आयोजनाका रकमहरू के भए भन्ने कुरा यहाँले उठाउनु भएको छ, अत्यन्त जायज विषय छ। हिमाली आयोजनाले दोलखा जिल्लाका कुनै किसानहरूको, कृषकहरूको होइन, जमिनदारहरूको र ठुला नेताहरूको घर बनिएको छ। नेताहरूमा पशुपालनको नाममा गोठ बनेका छन् तर अहिले त्यहाँ कुनै पनि वस्तु छैनन्, कुनै पनि कृषिका योजनाहरू त्यहाँ गएका छन्। त्यसको छानबिन गर्नको निमित्त एउटा हामीले भनेका छौँ, नितान्त 2047 सालदेखि निर्वाचित भएका जनप्रतिनिधि, त्यसै गरी ठुला ठुला राष्ट्र सेवक कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, त्यसका निमित्त एउटा स्वतन्त्र आयोग गठन हुनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको छ। दोलखामा पनि हामी निर्वाचित भएको खण्डमा त्यस्ता आयोजनाहरूको, हिमाली आयोजनाले गरेको व्यतिथि छानबिनका निमित्त तपाईँहरू जस्तो सरकारवालाहरूको चाहिँ एउटा आयोग गठन गरेर छानबिन गरिने कुरामा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु सन्तोषजी। त्यसै गरी आदेश शिवाकोटीजीले प्रश्न गर्नुभएको छ, राजनीति दलप्रति युवाहरूको वृत्तिष्ठा किन, यो तपाईँहरूलाई थाहा छ वृत्तिष्ठा मात्र होइन, अहिले तपाईँले सोधेको जस्तो जागरुकता पनि हो। तपाईँले यो प्रश्न गर्नु तपाईँहरूप्रति भएको जागरण हो, तपाईँहरूले उठाउनु भएको प्रश्न युवाहरूको प्रश्न हो। हामी त्यही भएर यहाँ उभिरहेका छौँ, म त्यही युवाको नेतृत्व गरेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यहाँ उभिरहेर तपाईँलाई जवाब दिइरहेको छु। यो के हो भने राजनीति दलमा ठुला दलप्रति यो 32 वर्षको कुशासनप्रति आम युवाहरूको आक्रोश हो, तर नयाँ दलहरूप्रति, हामीहरूप्रति तपाईँहरूको आकर्षण बढेको छ। तपाईँहरू अगाडि लाग्नुहोस्, युवाहरूले राजनीतिको नेतृत्व गर्नुपर्छ। त्यसको निमित्त म तपाईँलाई अत्यन्त शुभेच्छा दिन चाहन्छु। अब राजनीतिमा वितृष्णा होइन, तपाईँहरूले नयाँ दलमा बसेर नयाँ राजनीतिक नेतृत्व, नयाँ राजनीतिक स्थितिको सुधार गरेर अगाडि बढ्नको निमित्त म तपाईँलाई अनुरोध र शुभेच्छा दिन चाहन्छु। त्यसै गरी वसन्त थामीजीले सोध्नुभएको छ, ठुला पार्टीको विकल्प मिलेर जान सकिन्न र भन्ने उहाँको प्रश्न थियो। खास गरी हामीप्रति नै लक्षित प्रश्न हो यो जस्तो लाग्छ मलाई, किनभने यहाँ ठुला दल बनाउँदाहरू यहाँ आउनुहुन्न। हामीप्रति उहाँले गर्नु भएको प्रश्नमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हो, हामी पनि त्यो अवस्थामा हो, हामीले सोचिरहेका छौँ। हामी यो देशको ठुला दलको निरङ्कुशता तोड्नका निमित्त र खास गरी पछिल्लो समय ठुला दलहरू सत्ता सञ्चालनका निमित्त बाँडेर गएर सत्ताबाट पैसा
कुम्ल्याउनको निमित्त बेथिती भिट्याउनको निमित्त अहिले गठबन्धन गरिरहेका छौँ, त्यसको विरुद्धमा हामीले गठबन्धन गर्नुपर्छ कि भन्ने बसन्तजीको प्रश्नमा सहमत हुँदै, तर के हो भने निर्वाचनमा हामीले हाम्रा पार्टीका विचार सिद्धान्त र नीतिहरूलाई लिएर जानुपर्ने हुन्छ। त्यसैले हाम्रो पार्टीको विचार सिद्धान्त र नीति मिल्नेहरूसँग हामी एकता गर्ने हो, मिलेर जाने हो। हाम्रो के हो भने हामीले भनेका छौँ संवैधानिक राष्ट्रस्थ पहिचानको लागि सनातन वैदिक हिन्दू राज्य भनेर भनेका छौँ भने, त्यसै गरी यो सङ्घीयता खारेजीको कुरो, प्रदेश खारेजीको कुरा हामीले उठाएको हुनाले ती कुराहरूसँग सहमत हुने दलहरूसँग हामी एकता गर्न मिलेर जान पनि हामी तयार रहेको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी घोषणा पत्रमा नयाँ योजना खै भन्ने यहाँहरूको कुरा छ, हामीले भनेका छौँ, हामीले एउटा कुरा प्रष्ट के हो भने हामीले बुझेका छौँ, विधायक भएपछि गर्ने काम के हो भन्ने कुरा यहाँ हामीले बुझ्न जरुरी छ। विधायक भएपछि हामीले देशको कानुन निर्माण गरिदिने हो, त्यसका लागि हामी तयार छौँ। हामीले अघि नै तपाईँलाई भनिसकेको छु, हामीले त्यो खानेपानीको लागि धारा बाँड्दै हिँड्ने, पाइप बाँड्दै हिँड्ने हाम्रो काम होइन। हामीले नितान्त यो जिल्लाको, यो देशको निमित्त तपाईँहरूलाई हामीलाई आवश्यकताको महसुस गरेर कानुन निर्माणमा हामी लागिदिने हो, त्यसको लागि हामी लाग्न तयार छौँ। त्यसै गरी रोजगारीका सम्भावना के छन् भन्ने कुरा गर्नुभएको छ, मैले अघि पनि भने दोलखामा सामान्यतया मानौँ यहाँ उत्पादन हुने किवीको एउटा उद्योग सञ्चालन गर्न सकियो भने कमसेकम कृषकले नि उचित मूल्य पाउने र त्यहाँ केही न केही मात्रामा भए पनि स्वरोजगारको व्यवस्था हुनेछ। त्यसै गरी आलुको उद्योग यहाँ सञ्चालन गर्यो भने आलु उत्पादनबाट बन्न सक्ने चिप्स लगायतका वस्तुहरूको उद्योग सञ्चालन गर्न सक्यो भने पनि त्यहाँ रोजगारीको व्यवस्था गर्न सकिन्छ र किसानहरूले उचित मूल्य पाउनेछन्। त्यसै गरी जडीबुटीको यहाँ सम्भावना छ। त्यसै गरी यहाँ चाहिँ नेपालमा कहीँ नपाइने चौरी गाईको चाहिँ यहाँ सम्भावना, चौरी पालनको सम्भावना छ। त्यसको व्यवस्थापन गर्न सक्यो भने, त्यसलाई उद्योगको रूपमा व्यवस्थापन गर्न सकियो भने त्यो त्यसका सम्भावनाले रोजगारीको व्यवस्थापन पनि हुनसक्छ भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ। त्यसै गरी स्वास्थ्य यातायातको क्षेत्रमा यहाँ कुरा उठाउनु भएको छ, म यहाँ अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा के हो भने शिक्षा र स्वास्थ्यमा समान पहुँच भन्ने हाम्रो चाहिँ धारणा छ। हामीले गरिब र धनीले समान खालको स्वास्थ्य, समान खालको शिक्षाको व्यवस्थापन हुनुपर्छ भन्ने कुरा हाम्रो पार्टीको धारणा हो। यही कुराहरू राख्दै थप केही प्रश्नहरू आएमा त्यसको जवाब दिने म यहीँ तपाईँहरूको अगाडि रहने प्रतिबद्धताका साथ मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, जय राष्ट्रवाद। मैले चाहिँ दुईवटा विषय मात्रै कुरा राख्दैछु, सबै उहाँले राख्नुभयो। अब शिक्षा स्कुलमा चाहिँ किन मतदान केन्द्र हुँदैछ भन्ने विषयमा, मतदान केन्द्रको विषय मात्रै होइन, हामीले त तपाईँहरू दोलखाली जनताले जिल्ला शिक्षा अधिकारीलाई कालो मसो लगाएर यो चोकमा राख्नुपर्छ, किनभने उहाँले देख्नु भएको छैन स्कुलमा आज ती नानी विद्यार्थीहरूलाई किन झन्डा बोकाएर लाइन्छ, किन त्यहाँ नेभी सङ्घको नाममा, अखिल क्रान्तिकारीको नाममा ती विद्यार्थीलाई किन आज हुम्याइरहेको छ। विद्यार्थीलाई त त्यो राजनीतिक दलमा होइन, उहाँहरूलाई चाहिँ स्वच्छ शिक्षा प्रदान गर्नुपर्छ, एकजना शिक्षक नै बसेर उहाँहरूले गठन गरिदिनु पर्छ। ल, त्यो मतदान त एक दिन भयो, सधैँ एक दिनको कुरा होइन, तपाईँको वर्षभरिमा तपाईँको सङ्गठनको कार्यक्रमको नाममा 20 दिन 25 दिन उहाँहरूलाई खचाइरहेको छ। जिल्ला शिक्षा अधिकारी आज कहाँ हुनुहुन्छ, उहाँले त्यो कुरा खोज्नु पर्दैन, उहाँले गर्न सक्नुभएको छैन। अब हामी खोज्छौँ र स्कुल लेभलमा भएको राजनीतिक विद्यार्थीहरूलाई बोक्ने झन्डा बोक्न लगाइएको नेभी सङ्घको नाममा, अखिल क्रान्तिकारीको नाममा विद्यार्थीको सङ्गठन बनाइएको कुरा हामी नितान्त हटाउँछौँ। यो कुराहरूलाई तपाईँहरूले चाहिँ आत्मसात गर्नुहोस्। अर्को कुरा, बाँदरको कुरा निस्किएको थियो, म कालिम्चोक गाउँपालिकाको एकजना त्यहीँको नागरिक हुँ। कालिम्चोक गाउँपालिकामा बाँदर पाल्ने अभियान ल्याइयो, एउटा घरमा एउटा बाँदर। मैले एउटा बाँदर पाल्ने कुरामा म पनि पहिला भन्ने बित्तिकै सहमत भएको थिएँ। मैले अनि मेरो बारीको मकै क्यालकुलेसन गरेँ, एउटा बाँदरलाई 3 घोगा मकै दिनमा दिँदै गर्दा वर्षमा 1400 घोगा दिनु पर्दो रहेछ, मेरो घर मेरो बारीमा जम्मा 1600 घोगा मकै फल्छ। अब त्यो उत्पादन गरेर त्यही बाँदरै पालिदिने हो कि अब त्यो छोड्ने होइन, यसमा टेक्निकल्ली जानुपर्छ। 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला बाँदर समाउन सकिन्छ, उसलाई चाहिँ बन्ध्याकरण गरेर छोडिनुपर्छ, विस्तारिक रूपमा आफै नियन्त्रण हुँदै जान्छ। पाल्ने होइन, पालेर मैले उत्पादन गरेको त्यसलाई खुवाउँदै ठिक हुन्छ, विस्तारिक रूपमा नियन्त्रण गर्न बन्ध्याकरण यसको उपाय हो। मैले यो मेरो बाँदर नियन्त्रण गर्ने कुरा बन्ध्याकरणले सबैभन्दा राम्रो उपाय हो भन्ने मैले यसरी सबै कृषकहरूलाई जानकारी गराउँछु, त्यसको लागि हामी पहल गर्नेछौँ। धन्यवाद। धन्यवाद। प्रश्न, एउटा प्रश्न फेरि आएको छ,
सुशांत ढुङ्गानाज्यूलाई आफ्नो प्रश्न राख्नको लागि यहाँ म मञ्चमा बोलाउन चाहन्छु। सम्पूर्ण उपस्थितहरूलाई मेरो नमस्ते छ। म चाहिँ यहाँ सबै उम्मेदवारहरूलाई एउटा प्रश्न राख्न चाहन्छु। जितेर त सबैले गर्छन् नै, तर हारे पछाडि के गर्नुहुन्छ तपाईँहरूले? हामी युवाहरूको लागि, हाम्रो जनताहरूको लागि तपाईँहरू जितेर त त्यो ठाउँमा शक्तिमा गइसकेपछि सबैले गर्न खोज्छन्, गर्न नै पर्छ, तर नि तपाईँहरू हारेर चाहिँ के गर्न सक्नुहुन्छ? यही प्रश्न छ मेरो सबैजना प्रश्न। म फेरि छोटोमा यसको उत्तर लिन चाहिहालेँ, त्यसपछि हाम्रो कार्यक्रम लगभग समापनको दिशातिर गइरहेको छ। धन्यवाद सुशान्तजी। वास्तवमा गर्नुपर्ने प्रश्न भनेकै यस्तै विषयहरू हुन्। हामी जीतमा विभिन्न काम गर्छौँ, बजेट ल्याउँछौँ, तपाईँको योजनाहरू बनाइदिन्छौँ भन्छौँ, तर हामी जस्तो सामाजिक व्यक्तित्वले हारेपछि गर्ने काम के हो भन्ने कुरा अत्यन्त जटिल विषय होइन, अत्यन्त गम्भीर विषय हो, तपाईँहरूको मनमा लाग्ने विषय हो। म यसको लागि सुशान्तजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी म एउटा सामाजिक व्यक्तित्व, म आज 28 वर्षदेखि एउटा पत्रकारिता पेसाबाट म यहाँ तपाईँहरूसँग यो राजनीति पनि सामाजिक काम हो भनेर लागेको छु। त्यसैले मैले 28 वर्षसम्म सिकेको कुरा के हो भने, राम्रो गर्न नसके पनि नराम्रो भने गर्नुहुन्न, सके सहयोग गरौँ, नसके असहयोग गर्ने प्रयत्न नगरौँ। मैले यही कुरा सिकेको छु। र खास गरी के हो भने, हामीले प्रत्येक दिन गरिरहने काममा, हामीले प्रत्येक दिन लेखिरहने समाचारमा होस् या हामीले हिँडिरहने भेटिरहने सबैमा केही न केही यो जिल्लाको निमित्त अथवा यो समाजको निमित्त काम गर्नुपर्छ भन्ने नै मलाई लाग्छ। मैले यहाँहरूको निमित्त म सामाजिक सेवामा रहिरहनेछु र म कुनै पनि राजनीतिसँग हारेर अथवा आजको मतदानमा हारेर पनि म यो दोलखा जिल्लाबाट टाढा जाने छैन। तपाईँहरूकै निमित्त, तपाईँहरूको दिनचर्या सुधारको निमित्त, समस्त दोलखा जिल्लाको युवाहरूको दैनिकी सुधारका निमित्त आफ्ना योजनाहरू बनाउनेछु। खास गरी यहाँ स्वरोजगारको निमित्त हाम्रा योजनाहरू अगाडि लानुपर्छ। त्यसका निमित्त मैले भने, यहाँ हामीले जे गर्न सक्छौँ, साना साना भए पनि उद्योग सञ्चालन गरौँ र साना साना स्वरोजगारको व्यवस्थाको निमित्त मेरो दिनचर्या यहाँहरू साथ रहने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँको यसमा हार्दै गर्दा र जित्दै गर्दाको दुईवटा कुरा हुन्छ। हार्दै गर्दाखेरि प्रतिपक्ष होइन्छ, आजसम्मको राजनीतिक गर्ने व्यक्तिहरू, राजनीतिक टिमहरूले प्रतिपक्ष भनेको सधैँभरि विद्रोह मात्रै गर्ने, सडकमा नारा मात्रै लगाउने, सडकमा टायर मात्रै बाल्ने भन्ने कुराहरू बुझ्नुभएको छ। हामी हार्दै गर्दा पनि प्रतिपक्ष हुन्छौँ, राम्रो काम गर्दाखेरि उहाँहरूलाई म सपोर्ट गरेर, उहाँहरूको सल्लाहकार भएर म अगाडि बढ्ने प्रतिबद्धता गर्छु। नराम्रो गर्दै गर्दाखेरि चाहिँ अनि उहाँहरूलाई सजग गर्न अनि विद्रोही हुन्छु। अरू पार्टी र हामीमा के फरक छ भने, प्रतिपक्ष भनेको विद्रोही मात्र होइन, सपोर्टर पनि हो। हामी सपोर्ट गर्न पनि तयार छौँ। जित्दै गर्दा स्वयं मैले बोलेका कुराहरू हामी आफै गर्न तयार छौँ। यो कुरामा तपाईँहरू सबैजना निस्वान्त भए हुन्छ, यस कुरामा हामी प्रतिबद्ध छौँ।